नमस्कार है। आज हामी केही मजाको बहस निकालौँ ल, किन जाडो छ। अब तिहार पनि लगभग भोलि भाइटिका। आज तपाईहरुको यो छलफल चाहिँ केही अलिकति भए पनि अब अस्तिको छलफलमा चाहिँ अलि तपाईलाई सूचनामूलक अलिकति जानकारी दिए जस्तो, आज चाहिँ अलिकति टेक्निक पनि फलो गरौँ जस्तो ल, त्यो बहसहरु गरौँ। त्यो बहस गर्न थाल्यो भने तपाईहरुलाई सहयोग मिल्छ। तपाईहरु कसैलाई अलि बढी गाह्रो छ, कसैलाई अलि ठिकै गाह्रो छ हैन। यही गाह्रो हुँदै गर्दा एकजना यता आउनु पनि, अहिको सरलाई त बोलाउनु, अहिको ब्रदरलाई। गाह्रो हुँदै गर्दा यी केही तीनटा टेक्निकहरुले हेल्प गर्न सक्छ तपाईहरुलाई। एक्सेप्टेन्स, अवेयरनेस र कन्भर्सन एक्सरसाइजहरु। यो सोचको, यो व्यवहारको एक्सरसाइज। तपाईको अवेयरनेसको हिसाबले तपाई आफू अवेयर हुनु पर्यो कि तपाई कुन कन्डिसनमा हुनुहुन्छ, कहाँ राम्रो छ, अब कहाँ चाहिँ मेरो प्रब्लम हो, कहाँ चाहिँ मैले शिफ्ट गर्नुपर्छ आफूलाई, कहाँ बेस्ट छ। यो सबै तपाईले आफूलाई राम्रोसँग अन्दाज गर्न सक्नुभयो भने तपाईलाई हेल्प हुन्छ। तपाईले आफूलाई अन्दाज राम्रो गर्न सक्नु भएन भने तपाईलाई गाह्रो हुने हो कि। ल, तपाईले सबैले लेख्नु यो कुरा कि सबभन्दा पहिला अवेयरनेस एक्सरसाइजमा जाउँ। अवेयरनेस एक्सरसाइज, विशेषतः अवेयरनेस एक्सरसाइज भनेको अवेयर हुने एउटा स्ट्र्याटेजी हो। अवेयर भनेको के? सचेत हुने, क्लियर हुने, ज्ञानी हुने, यो विषयमा मज्जाले बुझ्ने, यो आउनु न, यो विषयमा मनन गर्ने, यो विषयमा अलिकति सिरियसली नै कन्सेप्टहरु डिल गर्ने स्ट्र्याटेजी बनाउने कुरा हो। यो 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 फ्याट गर्नु पर्यो बिस्तारै ल। अनि त्यसपछि यहाँ ल्याइदिनु पर्छ होला। कमेन्ट पनि हेर्नु, कि कमेन्ट आयो भने हजुरले हेर्नु है, अनि मलाई पठाइदिनु। बसौँ, मलाई किन उठाइरह्यो खाली? बसौँ न, बसौँ न, बसौँ न, बसौँ न, म दिन्छु, जानु न, जानु। ओके, अब यस यता ध्यान दिनु ल। अवेयरनेस भनेको तपाई कुन समस्याले पीडित हुनुभएको छ र के चाहिँ तपाईको राम्रा पक्ष छन्, के चाहिँ तपाईको कमजोरी छन्, के चाहिँ तपाईलाई एकदमै वाउ गर्ने स्ट्र्याटेजीहरु छ, के चाहिँ एकदमै सुधार्नुपर्ने स्थिति छ, म कुन कन्डिसनमा छु भनेर अवेयर हुनु नै अवेयरनेस हो है। जुनसुकै समस्याको समाधान सबभन्दा पहिला अवेयरनेसबाट सुरु हुन्छ। अवेयरनेस, तपाई आफ्नो प्रब्लममा अवेयर हुनु भएन भने तपाईले आफ्नो समस्याको समाधान गर्न, डिल गर्न जान्नुहुन्न। विशेषतः अवेयर केमा हुनुपर्छ भने इनर थटमा अवेयर हुनुपर्छ। आन्तरिक विचारमा तपाई अवेयर हुनै पर्छ। म यस्तो सोच्छु, म त्यस्तो सोच्छु, म यस्तो छु, म त्यस्तो छु हैन, म यसरी यो कुरा बुझाएको छु, म यो कुरा बुझाएको छैन, यो यहाँ मेरो आफ्नै ताल छ, यहाँ एउटा राम्रो पक्ष छ, म यो यहाँ सिचुएसनल छु, यहाँ डिसफङ्क्सनल छु, यहाँ परिवारको सम्बन्धित छु, यहाँ आफ्नै मनगणन्ते छु, यो कुरा तपाईमा हुनुपर्छ। अब यो संसारमा एकदमै राम्रो मान्छे र एकदमै नराम्रो मान्छे कोही पनि हुँदैन। याद गर्नु है, यो संसारमा एकदमै राम्रो मान्छे र एकदमै नराम्रो मान्छे कोही पनि हुँदैन है। प्राय जसो जम्मै अलिअलि राम्रा अलिअलि नराम्रा हुन्छन् है। ज्यादै राम्रो मान्छे नि भेट्नु भएको छ। त्यो एकदम थोरै हुन्छन्, त्यो त थोरै हुन्छन्। त्यो हुन्छन् तर एकदमै कम हुन्छन्। तपाईको जिन्दगीमा अचम्मै राम्रो मान्छे हातमा गर्न सक्नुहुन्छ, त्यही पनि एउटा हातमा, त्यही पनि अम्लामा, हातमा नभए अम्लामा गर्न सक्नुहुन्छ। एकदमै राम्रो मान्छे, एकदमै नराम्रो मान्छे पनि अम्लामा गर्न सकिन्छ। बिच्चका हुन्छन् प्राय है। त्यसकारण तपाईले के चाहिँ जोड्नु पर्छ भने तपाईको इनर थट, आन्तरिक विचार तपाईले राम्रोसँग मनन गर्नुपर्छ। यसमा अवेयर चाहिँ हुनु याददेखि, न त तपाईको सोचले तपाईलाई लिड गर्ने हो। तपाईको लिडर तपाईको सोच हो अनि
तपाईँको सोच द पर्सेप्सनले तपाईँलाई लिड गर्ने हो। अनि तपाईँको पर्सेप्सन र थट प्याटर्नहरू कस्तो छ भनेर तपाईँले एनालाइसिस गर्नुपर्छ। र सिचुएसनल हुन्छ, तर सिचुएसनल हुनु सकेन नि त। टोली सिचुएसनल भयो त। व्यवहारमा पनि भएन नि। यो ड्रग आफैमा दोषी छैन है, नरिसाउनु। र पनि त्यो रिजल्ट अलि मिठो आएन नि त, अरूले जस्तो व्यवहार गर्छ त्यस्तो गर्छ। भने मतलब के हो भने उहाँले भनेको ठिकै हो, तर ड्रग आफैमा दोषी छैन है, याद गर्नु तपाईँहरूले युज गरेको। तपाईँको पर्सनालिटी, तपाईँको मुड, यहाँ होइन, यता ध्यान दिनु। तपाईँको दृष्टिकोणहरू, तपाईँको एङ्गर म्यानेजमेन्ट तरिकाहरू, इम्पल्सिभ व्यवहारहरू, तपाईँको सोच, तपाईँको त्यो एकदम जजमेन्टल व्याख्या, तपाईँको एक्सेप्टेन्स टोलरेन्स फ्याक्टर, एक्सेप्टेन्स विषयवस्तुहरू, कसैले तपाईँलाई सहयोग गर्दैन भन्दैमा तपाईँलाई गाह्रो हुने पक्ष, कति पछुतो, यहाँ नै कति पछुतो, कति चाहिँ तपाईँको आफै एन्टी फ्यामिली टाइपको, म तिनीहरूको विरुद्धमा लागेँ, जे पर्ला तिनीहरू छैन म छैन, नाता साता बाल भने टाइपको, कति हो कि होइन। ड्रग त्यत्तिकै तपाईँलाई आइज खा भन्छ त। यो चाहिँ नरिसाउनु है ब्रदर। यो दुनियाँमा रक्सीले आइज खा भन्दैन है। तपाईँको पर्सेप्सनले खान बाध्य बनाउँछ, तपाईँको इमोसनले, तपाईँको थट प्याटर्नले, तपाईँको फिलिङ्सले त्यो बाध्य बनाउने हो नि त। त्यही भएर तपाईँले अवेर हुनुपर्छ कि तपाईँले के ध्यान दिनु भने थोरै मान्छेहरू चाहिँ अब खाइदिउँ नि त के फरक पर्छ भनेर खाएका हुन्, पछि गएर त तपाईँहरू चुकेको हुन्छ क्या बढी ठाउँमा। तपाईँले आफ्नो आन्तरिक विचारलाई पक्रिनु भएन, बसमा ल्याउनु भएन भने, त्यो रेन भन्छ क्या, लगाम लाउनु भएन भने तपाईँ चुक्ने हुन्छ। मै त चुक्छु, को तपाईँ मात्रै चुक्ने कुरो न। मै त जो कोही चुक्न सक्छ नि मान्छे भएर जन्मेपछि। याद गर्नु है, जुनसुकै ठाउँमा भने के बुझ्ने, तपाईँ त्यो कुरामा अवेर हुने। यो अवेरनेस एक्सर्साइज भनेको चाहिँ सम्पूर्ण रूपमा अवेर हुनुपर्छ। तपाईँको व्यक्तित्व कस्तो छ भने अवेर हुनुपर्छ, तपाईँको पारिवारिक पक्ष कस्तो नि अवेर हुन्छ, तपाईँको साथी सङ्गी आफन्त कस्तो छन्, तपाईँ परिवारले कसरी साथ दिन्छ, तपाईँ कतिसम्मको बेस्ट हो, तपाईँ के बुझ्नुहुन्छ, कसैले भन्दा के बुझ्नुहुन्छ, कसैले तपाईँलाई सपोर्ट गरेन भने तपाईँको भनाइ के हुन्छ त्यतिखेर। रिजेक्सन चाहिँ एक्सेप्ट गर्न सक्ने नसक्ने, कुन प्रकारको रिजेक्सन चाहिँ तपाईँले एक्सेप्ट गर्ने, कुनलाई नगर्ने, सबै तपाईँको काउन्सलर बन्नुपर्छ। म मेरो काउन्सलर हो, तपाईँको बुवा बुवाको काउन्सलर हो। प्रत्येक पाइलै पछि हामी काउन्सिलिङ गरेर हुन्छ आफूलाई, त्यो गर्नै पर्छ। त्यो चाहिँ ध्यान दिनु है। त्यस कारण तपाईँले के गर्नु पर्यो आजदेखि, कि म यस्तो सोच्छु, यस्तो बुझ्छु, यस्तो छु, यस्तो छुइनँ। कसैले यहाँ के भन्छ, कुनै कुनै अवस्थामा यस्तोसम्म विचार आउँछ, तपाईँ यति गन्दा विचार र यति महान विचार तपाईँ आउँदैन त, आउँछ नि, किन आउँदैन यार, मान्छे आउँदैन त। त्यस कारण मलाई म कस्तो प्रकारको विचार गर्छु भनेर तपाईँले आजै सोच्ने भन्नु खोजेँ। अनि अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको पोसिबल ट्रिगर भन्छ। पोसिबल ट्रिगर के अरे, के हो पोसिबल ट्रिगर भनेको भन्नु त? सम्भावना भएका तपाईँको ट्रिगर क्या, ढिच्यौँ तपाईँलाई हान्छ नि केले, तपाईँलाई केले हान्छ, त्यो ट्रिगर केले गर्छ याद केले गर्छ भन्नु त? जे केही पोइन्टमा भन्नु, जस्तै के ट्रिगर फ्याक्टर के छ? साथीभाइ, अरू प्लानिङ, तपाईँको प्लानिङहरू होइन, तपाईँले फुलफिल नगरेका डिजायरहरू है, तपाईँका पास्ट एक्सपिरियन्स, स्मेल। तपाईँको ट्रिगर रक्सीलाई मात्रै भएन है, गाँजालाई के अरे ड्रगको एकछिन छोडिदिउँ, साइड लाउँ, एकछिन ड्रग साइड लाउँ है त। तपाईँलाई ट्रिगर के केले हुनसक्छ? अरू
तपाईँलाई ट्रिगर केले हुनसक्छ भाउ? गीतले, अरू पैसाले, अरू एड त के अरे केडीहरू ठिक हो। तपाईँलाई ट्रिगर भनेको सताउँछ केले? खानलाई एकछिन छोडिदिउँ है, सक्नुहुन्छ नि खान र व्यवहार गर्न दुइटालाई जोडेर भन्नु त। खान र व्यवहार गर्न दुइटालाई जोड्दाखेरि तपाईँलाई केले ट्रिगर गर्छ भन्नु त? केले सताउँछ? हजुर तपाईँलाई गाह्रो बनाउँछ केले? थटले। अरू जस्तै दसैँ आयो पैसा छैन, कति गाह्रो हुन्छ, त्यो ट्रिगर फ्याक्टर हो। डिभोर्स भएको छ कसैको, डिभोर्स डेट आयो, कति गाह्रो हुन्छ होइन? बुवाले प्याच्छ भनिदिनुहुन्छ, कति गाह्रो हुन्छ। जे केहीमा तपाईँलाई सताउने विषय अहिलेसम्म तपाईँले पत्ता लगाएको छैन भने तपाईँ त्यहाँ कमजोर चुक्नुभयो। फेरि त्यहाँ पनि कसैलाई घर सम्झिँदा ट्रिगर हुन्छ। झड्का केले दिन्छ क्या? पीडाको झड्का। कसैलाई पास्ट सम्झ्यो भने ट्रिगर हान्छ, कसैले उसको व्यवहार सम्झ्यो भने ट्रिगर हान्छ, कसैले फ्युचर सम्झ्यो भने ट्रिगर हान्छ। आफूलाई गाह्रो केले बनाउँछ? तपाईँलाई गाह्रो केले बनाउँछ? पसल सम्झ्यो भने गाह्रो बनाउँछ। केले गाह्रो बनाउँछ भन्नु त? जस्तै आफ्नो सोचले गाह्रो बनाउँछ। आजदेखि तपाईँलाई केले गाह्रो बनाउँछ एकदम स्पष्ट हुनुपर्छ ल। र दोस्रो कुरा, तपाईँको कुन फ्याक्टरले परिवारलाई ट्रिगर गर्छ? तपाईँको व्यवहारले ट्रिगर गर्छ कि होइन? ब्याड दुइटै, आफ्नो लागि अरूले के अरूको। तपाईँले ट्रिगर राम्रोसँग बुझ्नुपर्छ है। आज म ट्रिगर बुझाउँछु है, आज अलि लामो जानेवाला छ, ट्रिगर बुझौँ ल। तपाईँलाई केले सताउँछ? बोल्नु। कुलतले त सताउँछ, कसैलाई सताउँछ, सबैलाई सताउँदैन नि त। सबैलाई त मजा आउँछ नि, कतिलाई त। तपाईँले आजदेखि बुझ्नु भने ट्रिगर फ्याक्टर भनेको चाहिँ, जस्तै कसैलाई रियाब बस्नुपर्दा ट्रिगर भइरहेछ हो, कसैलाई आफ्नो लाइफ हेरेर ट्रिगर भइरहेछ, कसैलाई उनले भनेको नमानिदिँदा ट्रिगर हुन्छ। के चाहिँ बुझ्नु भने तपाईँलाई आजदेखि तपाईँको ट्रिगर के हो याद गर्नु। के सम्झिँदा, के बुझ्दा, के सोच्दा तपाईँलाई हैरान बनाउँछ, गाह्रो बनाउँछ, त्यो लेख्नुपर्छ ल। ट्रिगरको विषयमा म सिङ्गल तपाईँलाई भन्छु ल, के अरे ट्रिगर गर्छ भनेर। छुट्टै क्लास हुनुपर्ने भयो ल ट्रिगरको। अर्को तपाईँ चाहिँ अर्को फ्याक्टर भनेको चाहिँ तपाईँको घेरो छ नि, एउटा घेरो एकदमै सीमित भएर बस्या हुन्छ। थाहा छ तपाईँलाई त्यो सीमित घेरोभित्र हिँड्नुहुन्छ। आज एउटा कसले मलाई भन्नुभएको थियो, यस्तो मजा आयो, मजा भन्दा नि माया पनि लाग्यो, मजा नि आयो कि सर म यही घेरोमा मात्रै मेरो लाइफ कट्ने भयो। के मजा आयो कि कुरो बुझ्नुभयो भनेर मजा आयो। किन माया लाग्यो भने चाहिँ हो योबाट किन मुक्त हुन सक्नु भएन भनेर मजा पीडा भयो तपाईँको। याद गर्नु है, मेरो लाइफ यही घेरो मात्रै बस्छ त जहिले, मेरो अरू चाहिँ केही छैन यो जिन्दगीमा, म चाहिँ केही होइन भनेर एउटै विषयवस्तुमा चिप्किएर बस्ने बानी हटाउनुपर्छ। अब सोच्दा, अब मनन गर्दा, अब बुझ्दा तपाईँ अलिक वाइडली सोच्न सुरु गर्नुपर्छ। तपाईँका इच्छाहरू, तपाईँको रहरहरू, तपाईँको व्यवहारहरू, तपाईँका सम्बन्धहरू सबैलाई अब म मिठो अगाडि बढाउँछु र त्यसको लागि चाहिँ भोलिदेखि सिङ्गल क्लासमा बहस गर्छु भनेर स्टार्ट गर्नुपर्छ। अबको बहसको विषय मैले बारम्बार भने है, तपाईँको आन्तरिक फ्याक्टरकै इन्टरनल फ्याक्टरहरू चाहिँ एकदम बुस्ट गर्ने गरी हुनुपर्छ अबको सिङ्गल क्लासमा। नत्र यहाँ बसेको त्यति महत्त्वपूर्ण अलि हुँदैन, ग्रुपले मात्रै तपाईँलाई हेल्प गर्दैन। तपाईँ आफ्नो डिप्रेसिभ थट, एन्सियस थट, डिलुजनल थट, एङ्गर थट, इम्पल्सिभ थट यसमा अवेर हुनै पर्छ हो। यतिकै त कहिले पनि त्यस्तो थट आउँदैन सर। अब कसैले नराम्रो गर्यो भने यही भित्र कसैले नराम्रो गर्यो भने मात्र रिस
मलाई आफै त यतिकै त यस्तो थट्सहरू आउँदैछ। कसैले नराम्रो गर्यो भने रिसाउनु नपर्न पनि त सक्छ नि, नरिसाउन पाइँदैन त्यो त मान्छेको जातै हो नि सर। होइन औँला गरेछ भने उपरको रिस उठ्दैन। अनि खोइ त उसले त सबैलाई यहाँ पिट्दै हिँड्नु पर्ने त संस्कार सरले, पिट्न त हिँड्दै पिटेर त त्यो त संस्कार सरले पनि त रिसाइदियो भन त उसले किन कुल बनाएर सम्झाउनुहुन्छ त। होइन अब हामीले पनि त के गर्दा रिसमा चाहिँ रिस होइन तपाईँले पनि त तपाईँ बेस्ट हो भने त तपाईँले पनि सम्झाइदिने बुझाइदिने सहिदिने स्वीकारिदिने बिचारा उसलाई गाह्रो छ। अब वास्तै गरिनु अब एकैछिन रिस हुन्छ त्यसपछि त्यो बिर्सिहाल्छ। ठिक छ। अर्को फ्याक्टर तपाईँले जान्नै पर्ने भने तपाईँको विचारले तपाईँलाई कस्तो महसुस गराउँछ र तपाईँलाई के एक्ट गर्न बाध्य बनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु आजदेखि। आई एम अवेर अफ हाउ नेगेटिभ थट एफेक्ट हाउ आई फिल एन्ड वाट आई डु। मैले मेरो विचारले मलाई कस्तो फिलिङ्स निम्त्याउँछ र म के गर्न बाध्य हुन्छु भन्ने कुरा बुझ्नुपर्छ। आई एम अवेर अफ हाउ नेगेटिभ थट एफेक्ट हाउ आई फिल एन्ड वाट आई डु। कि मेरो थट प्याटर्नले मलाई कस्तो महसुस गराउँछ अनि म के गर्न बाध्य हुन्छु सधैँ जसो भनेर बुझ्नुपर्छ। यो दुनियाँमा दोषी नै थट हुन्छ क्या, यहाँ महान बनाउने त्यही थट हो, दोषी बनाउने त्यही थट हो भनेर बुझ्ने। मेरो थट प्याटर्नले मलाई सर के फिलिङ्स निम्त्याउँछ, कस्तो महसुस गराउँछ, हुन्छ र मलाई म म के गर्न बाध्य हुन्छु भन्ने कुरा म राम्रोसँग बुझ्छु भन्नु पर्यो। अनि तपाईँले आफ्नो डिप्रेसिभ थट छ अथवा यस्तो थट पनि त पहिला त्यसलाई एक्सेप्ट गर्नु, तपाईँको आफ्नो थट प्याटर्न एक्सेप्ट गर्नु अनि त्योसँग फाइट गर्नु, थट प्याटर्नसँग फाइट गर्नु। ए यस्तो सोच्छस् त अनि तैँले दुःख नपाएर कसले पाउँछ त बाबु। होइन ब्याड थट पनि भन्दा पनि प्रतिस्पर्धा गर्नु भनौँ न, फाइट गर्नु भन्दा नि कन्टेस्ट भन्छ क्या। होइन प्रतिस्पर्धा गर्ने, तँलाई म भने तैँले भने मान्दिनँ ल, मान्ने थटका कुरै भन नि यहाँ, मान्ने थट त ठिक छ यहाँ है तपाईँ र ममा केही फरक छैन भने म ब्यालेन्सिङ गेम खेल्न सक्छु, तपाईँ सक्नुहुन्न, त्यही हो प्रब्लम। रिस उठ्दैन मलाई, तपाईँभन्दा बढी रिस उठ्छ मलाई ब्रो। तपाईँलाई के रिस उठ्छ होला, म त जात्रै रिस उठ्छ, तर म ब्यालेन्सिङ गेम खेल्छु। त्यो ब्यालेन्स गेम खेल्न सिक्नु नै लाइफ हो नि त। जीवन के हो भनेर बुझ्नुहुन्छ भने जीवनका हरेक आरोह अवरोहमा ब्यालेन्सिङ गेम खेल्नु नै लाइफ हो। एकदमै ब्यालेन्समा तराजु हल्का घरि यसले जित्छ घरि यसले जित्छ मिलाएर समय भयो भने म त्यो पनि अहिले कसरी ब्यालेन्स खेल्ने, आफू केन्द्रित मन र समाज केन्द्रित मन दुईवटा हुन्छ, त्यसलाई हामीले हाम्रो एउटा अहमले ब्यालेन्समा ल्याउँछ क्या। इड भन्ने हुन्छ जिद्दी मन, किच्चक मन, एकदम योनिक, एकदमै कामुक, एकदमै के भन्छ कामावृत्तमा भनेको एकदम मैले जे भनेको छ त्यो हुनुपर्छ भन्ने मन र होइन समाज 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 परिवार है अरूलाई के सोच्ला हुँदैन हुँदैन है, यसले हामीलाई गाह्रो बनाइरहेको हुन्छ। सुन्नु है, यता ध्यान दिनु है, यता ध्यान दिनु है। जिद्दी मन, हजुर इगो, यो एक दिन इगो डिफेन्स मेकानिजम छुट्टै सिकाउँछु म, छुस्स बोलिहाल्छु यहाँनिर, तपाईँ कहाँनिर गाह्रो हुन्छ भन्ने हुन्छ क्या। यो इड र सुपर इगोले इगो हेर्नु है, इड र सुपर इगो भन्ने हुन्छ, यसको छुट्टैमा एक दिन क्लास लिन्छु। अहिले चाहिँ म चुस्स तपाईँलाई यो अवेरनेस एक्सर्साइजमा म सिकाइदिन्छु। इड र सुपर इगो भन्ने बित्तिकै एउटा मन हुन्छ हामीसँग, यो चाहिँ डाइनामिक र टोपोग्राफिक भन्ने हुन्छ क्या। डाइनामिक भनेको हाम्रो चल्ने मन, डाइनामो जस्तो चल्ने मन, एउटा आफू केन्द्रित हुन्छ यो इड आफू केन्द्रित हुन्छ। आफू केन्द्रित भनेको मैले जे सोच्छु त्यही हुनुपर्छ, मैले यो सोचेको छु म राइट, म यहाँबाट भाग्छु भने त भाग्छु, चाबी ताला जसलाई झुम्पेको छ त्यही भागिदिन्छ ल नि त, उसको मन इड केन्द्रित भएको थिएन। मैले जे सोचेको छु त्यही, तपाईँलाई कसैले केही डायलग दिन्छ झगडा गर्न रेडी हुनुहुन्छ, म खान्छु भनेपछि खान्छु, म मजाको लागि खान्छु, होइन त्यो इड मन हो। हामी मित्र नि हुन्छ,
हामीलाई नि टिल्ल भएर झ्याप भएर त मजा लिएर दुनियाँ दायाँ बायाँ टक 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 कति इड मन छ नि छ भने फेरि सुपर इगो भन्ने हुन्छ आफू समाज केन्द्रित मन हुन्छ हेट हुँदैन है ओए ओए यो पनि छ है त्यो पनि छ है इड हुन्छ सुपर इगो हुन्छ यी दुईटा ब्यालेन्समा ल्याउनु चाहिँ हाम्रो लाइफ हो तपाईँको चाहिँ इड बढ्छ आफूले जे भने त्यो हुनैपर्छ मैले जे सोच्यो त्यो सत्य हो म मान्दिनँ म त रिस उठो म जडामजुडुम सुन्नु है यता ध्यान दिनु है मलाई बुझेनन् भने चाहिँ बुझेनन् मैले त्यो चाहिन्छ भने चाहिँ चाहिन्छ इड यो देखेन अलि यो त देखेको छैन सुपर इगो मन हुन्छ होइन हुँदैन केही आफ्नो इच्छा नपुरा नगर अरूलाई हेर समाज हेर परिवार हेर यो पनि बढ्नु हुँदैन रिक्स लिनु नि पर्छ र धेरै आफू केन्द्रित पनि हुनु हुँदैन त्यो नियमले यो कुरामा अवेर हुनु है कि तपाईँको मन कुन केन्द्रित बढी छ इगोमा अहममा बस्नुपर्छ अहम भनेको चाहिँ यसलाई ब्यालेन्समा ल्याउँछ इगो लिएर भन्दा नि इगो डिफेन्समा बस्नुपर्छ मिलाएर हुँदैन त्यो चाहिँ एकदमै चलाक हुन्छ मजाको हुन्छ मल्टिपल पर्सनालिटी भनेको चाहिँ घरि यसमा हिँड्ने घरि यसमा हिँड्ने होइन नि त यी दुइटै आफूमा लिएर हिँड्ने तपाईँले भने चाहिँ घरि यसमा हिँड्यो भने यसमा मात्रै हिँड्यो भने नि प्रब्लम हो यसमा मात्रै हिँड्यो भने नि प्रब्लम हो घरि यसमा नि प्रब्लम हो दुइटैलाई लिएर हिँड्नुपर्छ मभित्र किच्चक मन पनि छ मभित्र महान मन पनि छ अनि यसलाई लिएर म हिँड्छु जिद्दी मन पनि छ मभित्र एकदम असल मन पनि छ त्यसलाई लिएर म हिँड्छु त्यसकारण त जिन्दगी राम्रो चल्छ त इडले गरेन भने त रिक्स कसले लिन्छ त नि रिक्स लिनु परेन लाइफमा मैले भने जस्तो हुनुपर्छ नि किन पर्दैन मैले भने जस्तो हुनुपर्छ त्यो ठिकै हो तर कतिसम्म हुनुपर्छ फेरि यसले सम्झाइहाल्छ यसले यसलाई सम्झाउने जिन्दगी हो याद गर्नु है ब्रो याद गर्नु है यसले यसलाई सम्झाउने अनि अलिअलि फाइट पनि गर्दै गर्ने फेरि बुवा र म बिचमा नि अन्तर्द्वन्द्व छ फेरि बुवा र म बिचमा माया पनि छ हो बुवाको कुरा मलाई अलि चित्त बुझ्दैन मेरो कुरा अलि बुवालाई चित्त बुझ्दैन वाइफ र म बिचमा माया पनि छ वाइफ र म बिचमा अन्तर्द्वन्द्व पनि छ बुढीको कुरा कस्तो अचम्मको लाग्छ ब्याक भन्छ फेरि बुढी भएपछि फेरि कति सजिलो पनि छ द्वन्दात्मक भन्छ क्या हुनैपर्छ अनि त्यसमा के आउनुपर्छ रिजल्ट मिठो आउनुपर्छ फेरि उहाँलाईदेखि म चित्त दुख्छ मदेखि उहाँलाई चित्त दुख्छ फेरि हाम्रो ट्युनिङ पनि मिलिरहेछ बुझ्नु है द्वन्दात्मक भनेकै के हो एक अर्का बीच द्वन्द छ त्यसैमा एकत्व छ हामी चाहिँ यसले बढी जित्छ कसैलाई केही नगर्ने अल्छी पुरै जङ्गलै गएर बस्नु जस्तो केही रिक्स भनेको लिँदै नलिने होइन रिक्स लिँदैन यसले यो बढी भयो भने यो बढी भने बढी रिक्स मात्रै लिन्छ आफूले जे सोच्यो त्यो सत्य बाहेक उसले केही बुझ्दैन यता यसले आफूले सोचेको केही पनि सत्य छैन जस्तो लाग्छ यसलाई समाज परिवार यसको भनाइ आफू मलाई जाडो भयो अहिले चाहियो सिरक नभए मलाई रिस उठ्यो मासु खानुलाई आजै मासुले आज त के भन्छ ऊ छ त तिथि सिधि मलाई जान्दैन म मात्रै भए नि खान्छु म त्यहाँ जानु मलाई कसैले मलाई रोक्नै सक्दैन जान्छु त जान्छु इड मन हो सुपर इगो भनेको के अरे उच्च अहम महान यो बढी महान भयो यो चाहिँ महान त के आफू बाहेक अरू केही मतलबै छैन यी दुइटै जरुरी छ फेरि हजुर मतलबी भएन भने कहाँ प्रगति हुन्छ त नि त्यस कारणले आजदेखि मनन गर्नुपर्ने कुरा के रहेछ कि म दुइटै मनलाई ब्यालेन्सिङ गेम खेलेर अगाडि बढ्छु है कसलाई चित्त बुझ्दैन आफूले भने जस्तो भएन भने कसलाई गाह्रो हुँदैन कहाँ को सबै गौ प्राणी छन् र छैनन् आफूले भने जस्तो भएन भने गाह्रो हुन्छ त्यो गाह्रोलाई अर्को पर्सेप्सनले मिलाइन्छ फेरि तपाईँसँग भेराइटी छैन क्या
भेराइटी हुन्छ नि, भेराइटी आम्मामा कसरी हुन्छ, के सोचेर हुन्छ आफूलाई सजिलो बनाउँछौँ, फेरि उसलाई पनि सजिलो हुने गरी। यहाँ सुन्नु, यता ध्यान दिनु है, के बुझेर हुन्छ, के सोचेर हुन्छ, के गरेर हुन्छ, के मानेर हुन्छ, के जानेर हुन्छ, के ठानेर हुन्छ, उसलाई र मलाई सजिलो हुने एउटा निचोड निकाल्छौँ भने अनि तपाईँ त निचोड निकाल्ने स्किल छैन, बिग्रिया त स्किलमा हो नि। यता ध्यान दिनु है, ए हिरो मलाई निदाउनु भयो क्या, बिग्रेको के मारे, स्किलमा। त्यो स्किलको विषयमा अवेर हुनु चाहिँ अवेरनेस एक्सर्साइज हो, याद गर्नु है। अनि सबभन्दा अर्को फ्याक्टर चाहिँ तपाईँको वर्थ छ नि, वर्थलेस फिल कतिजनालाई हुन्छ, एकदम मनदेखि हात उठाउनु त, म त बेकामै हुँ भन्ने हात उठाउनु त कतिजना लाग्छ, वर्थलेस फिल हुने। बाहिर हुँदा उठाउनु न, दिल चाहिँ उठाइदिनु न, म बेकामै हुँ जस्तो लाग्ने कतिजना हुन्छ। यति हो त, अरू सबैलाई म काम राख्नु, बेकामै हुँ जस्तो अरूलाई लाग्दैन। यता ल हेर्नु है, लाग्दैन ल ओके। यदि वर्थलेस फिल भइरहेछ भने पनि के बुझ्नुपर्छ भने मेरो क्षमता र मेरो पर्सेप्सनलाई मैले ब्यालेन्समा ल्याइनँ भने मलाई गाह्रो हुन्छ भन्नुपर्छ। नत्र त है कस्तो अचम्मको कुरा, कहाँ कहाँ चुक्दैछौँ भन्ने कुरा हामी स्पष्ट छौँ र त त्यसलाई मजाले मिलाउँछौँ भने तपाईँ चुकिसकेपछि नि तपाईँ चुक्या मान्नुहुन्न। बुझ्नु भएन मैले के भने रे, भन्नु त, मैले कहाँ कहाँ चुक्दैछौँ भन्ने हामी हिसाब लाई थाहा पाउँछौँ। हामी कहाँ कहाँ चुक्दैछौँ, जे केही व्यवहार गर्दा, रिसाउँदा, चित्त दुख्दा, असहज हुँदा, रुन मन लाग्दा, होइन, रिस उठ्दा, नमिठो फिलिङ्स आउँदा, होइन, भयो घरको आर्थिक कुरामा प्रब्लम आउँदा, सम्बन्धहरूमा गएर कहाँ चुक्दैछौँ, पाइलामा हिसाब लाएर हिँड्छौँ। यस्तो हिसाब लाउँछौँ, ए रक्सी खाँदा त मान्छेले हिसाब लाई खान्छ, यति है, नो यति, त्यही पनि यसो हिसाब लाई खान्छ। रिसाउँदा त ब्यालेन्समा रिसाउँछ, ब्यालेन्समा टक टक टक। खुसी हुँदा त ब्यालेन्समा हुन्छ। यहाँ केटाहरू खुसी हुनु पऱ्यो भने पुरै एउटा भन्दै त खुसी हुँदा नै एन्जाइटी बढेछ भन्दै त, कसरी खुसी भयो होला हेर्नु। अब भने तपाईँको आजदेखि सिक्ने भनेको के रहेछ, आफ्नो हरेक फ्याक्टरलाई ब्यालेन्समा ल्याउने कुरा। अब अचम्मै र उल्कै एकदम टक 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 एक एक सेकेन्डमा टक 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 एकदमै ब्यालेन्समा ल्याउन सक्दैन होला। तपाईँ कतिखेर ब्यालेन्समा ल्याउने भन्ने कुरा चाहिँ तपाईँलाई अब प्र्याक्टिकली लागु परेपछि थाहा हुन्छ। एकदमै तडपेर ब्यालेन्समा ल्याउने कि इमोसनमा डाउन हुने बित्तिकै ब्यालेन्समा ल्याइहाल्ने कि नतडपिनु अघि, त्योभन्दा अगाडि यसो थट आउने बित्तिकै ब्यालेन्समा ल्याउने कि सिचुएसन आउने बित्तिकै ब्यालेन्समा ल्याउने कि परिस्थिति आउने बित्तिकै ब्यालेन्समा ल्याइहाल्छ, त्यो त खत्रै हो। परिस्थिति आएर एकछिन अलिकति फिलिङ्समा थटमा गाह्रो हुने बित्तिकै ब्यालेन्समा ल्यायो, त्यो पनि राम्रो हो। थटमा नेगेटिभली आयो, अझै इमोसन आउने बित्तिकै ब्यालेन्समा ल्यायो, है तँलाई गाह्रो भइसक्यो ब्यालेन्समा ल्याए आफूलाई, त्यो त पास हो, राम्रो हो। बिहेभियर फ्याक्टर डामाडोल भएर ब्यालेन्समा ल्याउने कि त्यो पनि सिक्दैछ भनेर बुझ्ने भयो। ब्यालेन्समा आउनै पर्छ, यो अन्तिम सत्य हो। ब्यालेन्सिङ लाइफै जिन्दगी हो है, के अरे ब्यालेन्सिङ गेम नै जिन्दगी, अघि मैले भनिसकेको छु बारम्बार। अब ब्यालेन्समा ल्याउँदैन भने त त्यो त कसरी भन्ने त, अब त्यो त जानेन छुट्टै कुरो, हुँदैन। अस्तिसम्म किन राम्रो त तपाईँ, 10सम्म कि बढी भने नरिसाउनु है, 10सम्म त खत्रै हो नि तपाईँहरू, को चाहिँ होइन र, चिप्लेकै 12देखि हो कतिको। होइन त्यो पनि त 9-10सम्म त ठिकै थियो त, आफ्नो ब्यालेन्सिङ गेममै थिएँ नि, ब्यालेन्सै मिलिरहेको थियो नि, थिएन तपाईँको? थिएन भने चाहिँ कसैको चाहिँ जन्मजात हुनसक्छ फेरि, तर प्रायःको चाहिँ जन्मजात होइन।
पर्सनालिटीमै प्रब्लम बग्छ नि जन्मजातै मानिदिनु बरु, जेनेटिक छ भने जन्मजात मानिदिनु, तर होइन भने त पछि आएर भएको है जम्मैको। सुन्नु है, तपाईँलाई हेल्प हुन्छ है, तपाईँलाई हेल्प हुन्छ है, ध्यान दिनु है। तपाईँले ब्यालेन्समा ल्याउनुको पछाडि चौतर्फी हुनुपर्छ तपाईँको तर्क। म रिसाउँदा कसैलाई गाह्रो हुन्छ नि म किन रिसाउनु, किन रिसाइनुपर्छ र? त के जिन्दगीभरि टाँसिनीसँग फेरि आई कस्तो मिठो भन्नु उहाँले, जिन्दगीभरि सँगै पनि बुढीसँग के रिसाइराख्नु, म त छोडिदिन्छ र अब म रिसाउँदिनँ भन्नु पनि मजा आयो क्या उहाँको कुरा। त्यहीसँग लाइफ बुझाउँछ कति रिसाउँथ्यो छ। अनि बानी गर्नु परेन, हामीले बानी गरिसक्यौँ बुढीसँग नरिसाउने, जति रिसायो नि चुस्स भनिदिएर टार्ने बानी भइसक्यो हाम्रो। भनेको मतलब के हो भने तपाईँको क्षमतालाई तपाईँको प्रब्लमले लिड गर्यो क्या। मैले के भनिरहेँ ल भन्नु त, मेरो क्षमतालाई तपाईँको क्षमतालाई, अनि त्यो राम्रो हो त है। मेरो क्षमतालाई मेरो समस्यालाई लिड गर्नु, क्षमता मेरो क्षमतालाई मेरो समस्यालाई, मानव मेरो खुट्टो छैन रे, मेरो क्षमताले के खुट्टो लिड गर्छ त? खुट्टो नहुँदा केही फरक पर्छ त? फरक अलिअलि पर्ला, तर उसको पर्सेप्सनमा फरक नपर्छ के त? विलचेयर चढेर भयो नि स्पिच दिइरहेछ कतिले हो। एकजना झन्डै चिफ भइसक्नु भएको रमिन्द्र छेत्री, कसैले सुन्नुभएको छ कि छैन? आदि चल्दैन नि, प्रवक्ता बेस्ट प्रवक्ता भएर देखाइदिनु, याद छ नि? उसको उहाँको क्षमतालाई केही असर पर्यो? केही पनि असर परेन। अझै म त त्यो बेला धेरै भेटेको छु उहाँलाई, उहाँको त्यो कस्तो मजा आउने क्या उहाँसँग बस्दा, कस्तो मजा आउने हो। सेनाको प्रवक्ता भएर मजा आएको होइन, फेरि उहाँको त्यो अवेरनेस देखेर। पोलिटिकल साइन्समा केमा पिएचडी हो, डक्टर हो उहाँ, छक्क पर्छु। खोइ छैन त, झमककुमारी घिमिरे त लेख्नै हातै छैन लेख्ने, कस्तो राम्रो मजाको मान्छे। अङ्गुर बाबा जोशी हो नि त, यो त छ, कति राम्रो बोल्यायो। उहाँको समस्याले उहाँको क्षमतालाई लिड गर्दै गरेन क्या। तर यहाँ त तपाईँको समस्याले तपाईँको क्षमता नै बिगारिदियो कि। हाम्रो समस्या डिटेक्ट गर्नु पनि धेरै गाह्रो छ। जस्तै अब हाम्रो किन हामी डिप्रेसनमा फस्यौँ भन्नु पनि त धेरै गाह्रो छ। जस्तै उदाहरण दिन्न। जस्तै अब मलाई थाहा छैन म किन खान्छु भनेको, मलाई न फिजिकल पेन हुन्छ, न मलाई अब कुनै केले एकदम दुःख छ। मलाई थाहा छैन म किन खान्छु भन्छ भने त्यो अवेर छैन, त्यस कारण खाइरहेछ। त्यो अवेरनेस कहिले आउँछ? अब अवेरनेसको क्लास आज अवेरनेसको क्लास हो, त्यो भएर आइहाल्छ, बिस्तारै मिल्छ। सुन्दै, अवेरनेस भन्ने बित्तिकै प्राय जसो सुन्नु है, एकदम क्लियर है, प्राय जसो अवेर नहुनुको पछाडि तपाईँलाई कसैले नभनिदिएर हो। फेरि राम्रोसँग है, घरकाली गाली टाइलले होइन, तपाईँको चुकेको आधार नदेखाइदिएर हो। त्यही भएर तपाईँ अवेरनेसमा कमजोरी हो। तपाईँ जस्तो सुकै कन्डिसनमा पनि एडप्ट हुन सक्ने कि नसक्ने भन्नु त? जस्तो सुकै कन्डिसनमा नि एडप्ट अथवा एडजस्ट हुन सिक्ने कि नसिक्ने? बुवाले डाइलग दिँदा पनि, आफू पास नहुँदा पनि, पैसा नहुँदा पनि, मम्मीले किचिच गर्दा पनि, बुढीले तँ भनिदिँदा पनि, बुढीले तँ भनिदिए ल अब के गर्ने? तँ नै फेरि उस्तै पनि ठुक्क तँ पो त अझ सिरियसली भने यो कुरा। बुवा आमाले त भन्छन् त्यो नहुँदैन, बुढीले वाइफले किन भन्या होला त? त्यसले बुढीले मलाई थुक्ने कन्डिसन कहाँ आयो त नि? कसरी आयो त नि? त्यत्तिकै त वाइफले बुढा थुक्न हरामी बुढी हो र होइन नि हौ। व्यवहार त सबै थ्याक्दै त्यही बुढीले छ कि होइन?
थुकेको छ मुखैमा थुकेको छ भने वाइफले तपाईँले त कति थुक्नु त्यो छुट्टै कुरो है त्यो मैले भन्ने है तपाईँको पक्षबाट त्यो छुट्टै कुरो तर तपाईँलाई पनि तपाईँ कोही साथी अथवा कोही एक्स मानौँ न ए भनौँ न ए एक्सन चाहिँ अर्को अर्थ लाग्ला एलाई वाइफले थुक्या छ किन थुकी त भनेर अवेर हुनु पर्यो भने मान्छेले किन गरेको भने त अवेर भइन्छ एकछिनपछि भए पनि थाहा हुन्छ तर यो अब यो एडिक्टिभ पर्सनालिटी डिटेक्ट गर्न चाहिँ धेरै गाह्रो छ म किन चाहिँ ड्रग्स खान जान्छु भनेर चाहिँ होइन यस्तो हुन्छ नि ब्रदर मैले अब कि सोसाइटीलाई दोष दिनु पर्यो होइन होइन किन त भने यसो गरौँ सोसाइटी दोष दिने चार्जर त्यस्तो छ कि भनेर छुटाउनु धेरै गाह्रो छ छैन छैन मसँग नबसेर होला मसँग हामी नबसेरै हो तपाईँसँग धेरै बस्न पाएन नि त त्यो थटले ट्रिगर गर्छ कुन प्रकारको भई म अनि अर्को कुरा भनेको चाहिँ म कुन वेमा हिँड्ने अब कुन वे मलाई ठिक लाग्छ म कतिसम्मको ढङ्गको छु मेरो पर्सनालिटी कस्तो छ मेरो सक्छु कि सक्दिनँ मलाई टोलरेन्सको हिसाब किताब के छ बुवाआमालाई मैले कुन अर्थले हेर्ने यी समग्रमा भन्दा एउटा लाइफ बुझ्ने हो कि होइन भन्ने कुराले निर्धारण गर्छ चार्ज त सिद्धो एक किसिमले मैले अवेर हुँदा त मलाई एक्चुअली म ह्याबिचुअलै भएर होला जस्तो पनि लाग्छ त्यो ह्याबिचुअलको पछाडि पनि फेरि भन्नु त अब थटकोमा अवेर हुनलाई केही आइडिया छ कतिपय आइडियाहरू ममा आउने गुटुङटुङ विचारहरू के छन् भनेर 20 वटा जति लेख्न सक्यो 20-25 वटा जस्तै म केही गर्न सक्दिनँ अथवा मलाई कसैले सपोर्ट गर्दैन तपाईँको गर्छ गर्दैन त्यो एक ठाउँमा छ तर तपाईँमा के विचार आउँछ त्यो चाहियो नि त हो होइन त्यो एक ठाउँमा छ तपाईँको दिमागमा के खेल्छ एउटा नेगेटिभ के खेल्छ एउटा अन्तर्द्वन्द्व के खोल्छ के अरे भन्छ द्वन्द्वात्मक अन्तर्द्वन्द्व भनौँ न द्वन्द्वको भन्दा नि हुन्छ हो कि होइन हो कि होइन हो कि होइनमा एउटा हुँदै होइन एउटा हो एउटा होइन यी तीनटा फ्याक्टर तपाईँले राम्रोसँग टिप्नु हो भने तपाईँ आफू कुन कुरामा तपाईँ के भन्छ इनर थट छ त्यो इनर थट चाहिँ पत्ता लगाउनुहुन्छ एउटा हुँदै होइन एउटा हो कि होइन एउटा हो कि होइन कन्फ्युज हुँदै होइन कन्फर्म हो लगभग त्यसले त केही सपोर्ट गर्ला तपाईँले एउटा कुरा के मजाले बुझ्नु भने तपाईँले सोचेको मध्ये तपाईँमा आएका विचारमध्ये धेरै कुरा फिल्टर गर्नुपर्छ तपाईँमा आएका सोचमध्ये धेरै कुरा फिल्टर गर्नुपर्छ किनभने तपाईँ इम्प्योर हुनुभएको छ इम्प्योर भने के अशुद्ध के कुरामा विशेषतः थट प्याटर्न र बिहेभियरल फ्याक्टरमा निचोडमा निकाल्दा व्यवहारमा अशुद्ध मैले मात्रै भने होइन तपाईँलाई नि त्यो फिल हुन्छ व्यवहारमा चुकेपछि त्यो अशुद्ध हो चाहे मै भए पनि म यो खाने एक ठाउँ छोड्दिनँ खानेको अहिले बहसै नगरौँ व्यवहारमै चुक्यो स्कुलमा अब स्कुलमै चुक्यो कलेजमै चुक्यो म्यारेजमै चुक्यो अनि फ्यामिली रिलेसनमै चुक्यो जबमै चुक्यो त्यस कारणले के बुझ्ने म कहाँ चुकेको छु कसरी चुक्या छु अबदेखि म कसरी कुन वेमा लान्छु आफूलाई भनेर तपाईँले एउटा मुभी हेरेर चाहिँ झलललल आफूलाई हेर्नुपर्छ मुभी हेरेर चाहिँ जलजले अनि त्यसपछि प्लान आउँछ भने क्या चुकेको कारण चाहिँ थाहा भयो त्यो चाहिँ एक सिङ्गल नबसेर हो साँच्ची हो त्यो म अर्कोचोटि तपाईँ पागल हुनेको ताल यो हुँदैन पागल हुने अर्कै हुन्छन् पागल अर्कै कुरा हो नि यहाँ त के हुन्छ यहाँ त एङ्गर छ त्यो पागलै होइन डिप्रेस छ त्यो कहाँ पागल हो पर्सनालिटी प्रब्लम छ त्यो पागल होइन दिल त्यो हुन्छ नि मस्त मगन छ त्यो पागलै होइन होइन यी धेरै कुराले तपाईँलाई परिपक्व हुनुहुन्छ नि त्यसलाई तपाईँले बस क्याच गर्न नसके हो क्या
अनि गलत वेमा गएको हो भने नत्र 101 केटाहरू छन् यार यहाँ त मजाले तपाईँलाई यहाँ राम्रो ट्रेनिङ गराएर काममा लाउने तपाईँले राम्रो रिजल्ट निकालिदिनुहुन्छ त्यति स्किल्ड हुन्छ तपाईँको क्षमता बस व्यवहारिक रूपमा स्किल्ड भएन व्यवहारमा मात्रै चुक्या हो भने क्षमतामा कहाँ चुक्या छ त नि सोच बिगार्ने व्यवहारले के अरे व्यवहार बिगार्ने सोचले हो व्यवहारलाई सोचले कसरी बिगार्छ पछि फेरि क्लास लिउँला सिबिटीको क्लास कतिजना लेख्छ हात उठाउनु त छैन है हात उठाउनु एकचोटि तपाईँले छ ल उसले अर्कोचोटि सिबिटी बुझौँ ल सबैले बिर्सिएछ नि क्या अर्कोचोटि सिबिटी बुझेपछि तपाईँलाई एकदमै हेल्प गर्छ तपाईँलाई बिहेभियरल थेरापी ल ल सुरुकोमा राम्रोसँग बुझ्नु भन ल मैले बुझेँ अब त्यही पनि धेरै नयाँ थपिनु भयो नि त सिबिटी बुझेपछि मजाले बुझिन्छ आज सिबिटीमा नजाउँ आज यी कन्सेप्टहरूमा जाउँ है त आजदेखि के बुझ्ने आजदेखि के बुझ्ने रे होइन सिबिटी अहिले नबुझ्ने आजदेखि के बुझ्ने भने म कस्तो छु व्यवहारिक रूपमा वैचारिक रूपमा अनि इन्टरपर्सनल रिलेसन सम्बन्धका रूपमा म कस्तो छु राम्रोसँग बुझ्ने फेरि तपाईँ एक्लैले बुझ्नु नि सक्नुहुन्न तपाईँले त आफूलाई बेस्ट नै मान्नुहुन्छ तपाईँले आफूलाई बेस्ट मान्नुहुन्छ र बिग्रिएको छ क्या यहाँ बेस्ट मानेपछि त्यो सिक्नै चाहँदैन क्या केही पनि 6 महिना तँलाई भित्र हाल्छु तँलाई लाइफै चेन्ज गरिदिन्छु मलाई भन्छ नि मेरो मम्मी कसम म बस्छु अझै क्या धेरै सिक्न मन छ मलाई मेरो जुन अहिले कन्डिसन छ फिजिकल रूपमा चेन्ज गरिदिन्छु तैँले अब सिक्नुपर्ने कुराहरू के छन् नयाँ अझै थप क्लासहरू थप जिन्दगीका हरेक फ्याक्टर अब मैले जानेका कुराहरू जस्तो अब फिलोसोफिकल कुराहरू अलिकति अब ल जान्न मन छ मलाई एकाउन्ट जान्न मन छ कमर्सहरू सिक्न मन छ 6 महिना हाल्छु तँलाई अचम्मै चेन्ज ल्याइदिन्छु भन्छ भने दिल खोलेर म यही कठोर अनुशासन बस्न म तयार छु ल होइन त्यो छ भने म गर्छु भने हुनसक्छ नि किन नहुनु मुम्बई जा लु एउटा मजाले होस्टेल बस ल 6 महिना त बस्छु लु चेन्ज हुन्छ तपाईँ त म त भयो त त्यसलाई त र्याक्ती पारेर त्यो सिकेर छोडेर आउँथेँ तपाईँलाई राखेको छैन 6 महिनाको लागि 1 वर्षको लागि यहाँ कसले तपाईँको परिवारलाई बरु उनीहरू गलत होला नि छुट्टै कुरो तर उसलाई ढुक्क छ मेरो छोरो चेन्ज हुनुपर्छ र हुन्छ भन्नेमा तपाईँले मात्रै हेल्प नगरिदिएर हो चेन्ज नभएको कत्रो आश छ यार उहाँ बाहिर कत्रो आश लिएर बसेका छन् यो शब्दले चाहिँ भयो कि भिडियो हेर्नुहुन्छ लाइभ यसले चाहिँ छोयो कि मेरो छोरालाई भनेर हुन्छ सर अस्तिको क्लासले त छोयो होला हौ त्यसलाई भन्नुहुन्छ किनभने उनलाई छुन्छ नि त यो छोरो कति कठोर छ के थाहा र होइन तपाईँहरू धेरै राइट हो धेरै कुरामा धेरै राम्रो मान्छे हो तर तपाईँ कुन वेमा हिँड्ने त्यो वे चाहिँ गलत हो क्या ब्रो यहाँ कहाँ तपाईँहरूलाई गलत भनेको त मैले कहिल्यै गलत बनाएँ होइन तपाईँ खोइ छ त्यो वे गलत छ भने तपाईँलाई त्यो गाँजाको लतमा मजा आएकै गलत छ क्या होइन वे नै गलत भनेको छ नि त इन्डाइरेक्टली न डाइरेक्टली वे त मोटा र फुर्ती लाउँछस् भन्छ नि ठिक हो उसले मलाई सही भने मेरो वेट घट्नु पर्दैन बुझ्नै कुरा तपाईँले के भन्छ तपाईँहरू गलत भइदिए भए किन तपाईँहरूको राम्रो कुराको प्रशंसा गरिन्छ परिवारले नै येमा सर यो त यसमा यस्तो ट्यालेन्ट छ सर किन गर्दैन तपाईँको परिवारले तपाईँको केही कुरामा कस्तो राम्रो भन्छ कि भन्दैन होला कसको भन्छ जस्तो लाग्छ हात उठाउँदा उठाउँदा सबै कसको उठाउँदा ल हेर्नु त उता हेर्नु ल तपाईँलाई नि भन्छ नि तपाईँलाई नि अस्ति म्यामले भन्नुभएको थियो ए सर त्यो मान्छे के हो अचम्म कस्तो ट्रस्ट मान्छेले के गरे यार के भएको सर तपाईँ त के ट्यालेन्ट पनि भएको कहाँ एउटा एडमा के कसो के अनि त्यो भने होइन त्यो भन्नै पऱ्यो नि देखाएको होइन तपाईँले अनि सर के हो कसो भन्छ नि यहाँ बिग्रिने सही मान्छे हो क्या
गलत मान्छे भिड्दैन नि। ट्यालेन्ट, स्मार्ट, गतिला, ज्ञानी, एकदमै दिमागदार, बुद्धिजीवी पुगेन क्या त्यसलाई त्यो मजा, पुगेन, मजै पुगेन उसलाई। अनि त्यसपछि यो कुरामा अवेर हुनु है, अरू केही भन्न खोजेन। अवेरनेस एक्सर्साइज भनेकै यस्ता कुरामा सचेत हुने। अब सर फर एन एक्जाम्पल होइन, यहाँ रियाबमा बाहिर गएर होइन त्यही मजाको पछि कसरी नलाग्ने? तपाईँले के बुझ्ने भने म अब त्यो मजा बाइकको मजामा इन्जोय गर्छु र सिक्छु। तपाईँले केही नगर्नु, बाहिर गएपछि सिक्छु लाइफ भन्नु, अरू केही नभन्नु। म सिक्छु वहाँ गएर, म वहाँ गएर जीवन सिक्छु। तपाईँ सिकेको छु नभन्नु है, म लाइफ सिक्छु। म कसरी जिन्दगीभरि रक्सी नखाने सिक्ने हो बाहिर। त्यो त अब यहाँ आएर खानुहुन्न भनेर थाहा भयो। अब यहाँ जस्तै अब म 6 महिना वर्ष दिनै बसेँ होइन, 2 वर्ष 3 वर्ष 4 वर्ष बसेँ। बिहान 5:30 बजे उठेँ, अनि त्यसपछि नित्य कर्ममा लागेँ, क्लासहरू दिएँ, मेरो बानी बेहोरा सुत्यो। अब घर गयो, ब्ल्याङ्केट ओढेँ होइन, बिहान 5 बजे 5 बजी उठ्छ र हल्का 10 बज्ने दिएन के काम छ तेरो भन्नु, 10 बज्यो। अनि त्यसपछि 12-1 बजीसम्म टिभी हेरिदियो। अनि त्यसपछि यो 3 वर्ष 2 वर्ष यो 6 महिना त्यो स्विच यहाँ गएपछि स्विच म प्रार्थना गर्छु क्या सर ईश्वरलाई जहिले पनि, मैले यहाँ जति घोटेँ होइन अहिलेसम्म त्यति चाहिँ बाहिर गएर घोट्न सकौँ। सही कुरा। तर जिम्मेवारी बोध भएपछि 3 बजे उठेर तरकारी बेच्न जान्छन्, 4 बजे उठेर फलफुल लिन जान्छन्, 5 बजे उठेर मजबुरीले त जिम्मेवारी बोध गराउँछ। 5 बजे उठेर बाहुन जान्छन् पूजा गर्न, 6 बजे उठेर आमा बढार्न उठ्नुहुन्छ, 7 बजे उठेर बुवा यसो खाटाखुटु गर्नुहुन्छ। अनि जिम्मेवारी बोध नहुने केटाहरू चाहिँ 9 बजेतिर हे हे अझ ठुला कुरा फेरि साइकेट्रिस्ट कहाँ जा न, साइकोथेरापिस्ट कहाँ जा, साइकेट्रिस्ट कहाँ जा भन्छ कि म कहिले मान्दिनँ कि। अनि मलाई रियाबै जा भन्थ्यो, मैले घरमा भन्थेँ कि यत्रो 3 वर्ष 4 वर्ष होइन, यत्रो 10औँ वर्ष विदेश बसेर आएँ होइन, रातिको 3 बजे उठेर काममा लाग्नु पर्थ्यो, कहिलेकाहीँ 14 घन्टा काम गर्नु पर्थ्यो, 6 घन्टा हुन्थ्यो सुत्न खानु लुगा धुन होइन। त्यो 2-3 वर्ष रेगुलर फलो गरेँ, 4 वर्षै फलो गरेँ, नेपाल आएपछि सेम प्याटर्न। ल म यहाँ रोकेँ ल, यहाँ जुन है जिम्मेवारी बोध भएपछि त्यो बोध हुनुपर्छ, आन्तरिक रूपमा हुनुपर्छ, भित्रैदेखि हुनुपर्छ। हरेक कुरा यस्तो राम्रोसँग निभाउन सक्छ र अलिपछि जिम्मेवारी पनि बोध र चलाखी पनि भयो भने अनि के त्यही कसरी ठ्याकठ्याकी आउँछ। जिम्मेवारी पनि, चलाखी पनि, सचेत पनि, विवेकी पनि, एकदमै अनुशासित, मेहनती, लगनशील, जे पनि। मुभी हेर्दा नि दिल खोलेर मुभी हेर्न जान्छ, आज काम गरिन्छ मुभी, आज एउटा मुभी। रक्सी म्यान रक्सी के कुरा गर्छ, रक्सी चाहिन्छ मलाई, म सिद्धिसकेको मान्छे फेरि रक्सी खुवाउँछ मलाई। जिम्मेवारी बोध भएपछि उसलाई रिजल्ट थाहा पाएपछि ऊ आफै जिम्मेवारी बोध हुन्छ। टाइम कहिले ल, टाइम त आउने कहिले, यतिखेर तपाईँले छोरो जन्माइदिएर छोरो आमालाई हुर्काउन लाएर तपाईँ प्रगति पथमा लाग्नुपर्ने हो कि होइन? हो कि होइन? तपाईँको काकाको छोराले त्यही गरेका छन्। यो संसारले सामान्यतया हरेक मान्छेले त्यही गरेका छन्, गर्ने नै त्यही हो। तपाईँ एक्स्ट्रा होइन क्या, त्यस कस्तो नबुझ्या। तपाईँ एक्स्ट्रा हुँदै होइन, तपाईँ फरक व्यक्ति होइन, तपाईँ स्पेसल हुनै नखोज्नु, तपाईँ स्पेसल हुन खोजेर बिग्रिया हो। यो कुरामा अवेर हुनु, अवेरनेस एक्सर्साइजले यही भन्छ। दिमागमा अवेरनेस एक्सर्साइज छिराउनु कि म के कुरामा अवेर हुने, के कुरामा अवेर नहुने, के सत्य हो, के गलत हो, के साँच्चै गलत हो। माने मान्छ नभए झुन्डिन्छु ल, हेर्नु त आमा झुन्डिने शब्द सुन्ने बित्तिकै आदि मनोबल गिरिहाल्छ बाबामा। माने नभए भागिदिन्छु, कस्तो हुन्छ होला यो मा भगवान्, मैले जन्माएको छोरो भागिदिन्छु,
के हो यो गर्दैन छ त्यो बेला थ्रेड मात्र ध्यान थ्रेड किन दिनुपर्छ त बिचरालाई त्यही हो ती पीडितलाई थ्रेड दिइराख्नुपर्छ यार कति गलाउनुहुन्छ क्या तपाईँ रिसमा त मोर भनिदिन्छ कतिले भन्छ नरिसाउनु है तपाईँको अभिभावक पीडित हो किन अनि त्यो कति थ्रेड दिइराख्ने यार के थ्रिल मिल्छ कि मजा आउँछ र थ्रेड दिँदा त्यो बाबुआमालाई थ्रेड दिँदा मजा लुट्ने कस्तो छोरो हुन्छ यार त्यसैले दिन सक्नु आमा कति लिमिट भयो त्यो कति सीमित भयो त्यो भाइ सीमित भयो नि यार थ्रिल मिल्ने मान्छे ड्रग्स खान्छ त्यसले दुःख भोग्छ र त्यसलाई माया गर्नेले त्योभन्दा पनि बेसी दुःख भोग्छ सही कुरा मैले अरू केही जोड्न खोजेँ होइन आजदेखि तपाईँको पास्ट अब्बुई हामी त हाम्रो पास्ट हाम्रो प्रेजेन्ट र हाम्रो फ्युचर पनि तौली ब्यालेन्स खेल्छौँ नत्र हामी चुकिहाल्छौँ नि यार तपाईँ त चुकिसकेको छ भने अनि चाहिँ तपाईँले चाहिँ अब एकदम सचेतनापूर्ण ब्यालेन्स गर्ने हो आफूलाई तपाईँले त हेर्नु त कस्तो कस्तो कुरामा ब्यालेन्स गर्नुपर्छ अब तपाईँको अगाडि त तपाईँको मजा छ यार त्यो ड्रगको मजा गएर तपाईँको अगाडि तपाईँको रिस उठ्ने आधारहरू प्रशस्त छन् तपाईँ असफल हुने फ्याक्टरहरू लाइन लाएर बसेका छन् त्यहाँ बाहिर अहिले पो यहाँ मजा लुट्याएर तपाईँलाई के ठिकै चाहिँ गाह्रो होला छुट्टै कुरो तर एक हिसाबले त व्यवहारको जिम्मेवार त छैन तपाईँलाई छ त उहाँ त गरेर तपाईँलाई खाना रेडी भएर बसेको छ तपाईँलाई सिद्ध्याउन तपाईँको दुश्मन खडा छन् त्यहाँ हाँस्न तपाईँको मम्मी बुवा खडा हुनुहुन्छ तपाईँको माया लिन र तपाईँबाट केही हात थाप्न छोरो खुसी दिएन यार छ नि यहाँ तयारी गर्नु पर्दैन आफूले यहाँ त तपाईँ ट्रेनिङ लिन आएको के बुझ्नु हो तपाईँ यहाँ ट्रेनिङ लिन आएको यार त्यो डर चाहिँ लाग्छ खेर जाने हो कि उता गएपछि भन्ने यी अवेर यो पुरै प्लानमा हिँड्नु न किन खेर जान्छ र प्लानमा बसी पनि कुनै कन्डिसन लाइफमा यस्तो आउँछ कन्ट्रोल गर्नु त्यति बेला दौडेर हामीसँग भेट्न सकिँदैन यार 2 मिनटमा तपाईँ भन्नु न हामी घरमै आउँछौँ ल कसमै घरमै आउँछु म धेरैको सपोर्ट गर्न अरू के जाने यार हामीले अरू होइन भन्नु त तपाईँको वे देखाइदिन बाटो देखाइदिन तपाईँलाई बाबु यो है यो चाहिँ होइन किन हामीले बाटो देखाउन जानेका छौँ म एकाउन्ट मिलाउन जान्दिनँ होला ल जान्दिनँ होला कतिपय कमजोरी छ किन हामीले पढाएनौँ त्यो तर तपाईँको व्यवहार मिलाउन त हामीले पढाएन नि त मानौँ मेरो घरमा समस्या आयो केही अब घरको अथवा ढोका मिलाउनको अथवा बारदली चर्केको के हामी बोलाउँदैनौँ सपोर्टको लागि तपाईँको जिन्दगीको बारदली चर्क्यो हामीलाई सपोर्टमा बोलाउनु अनि चर्केको चाहिँ हो भनेर पहिला एक्सेप्ट गर्नु नि अवेरनेस हो है फेरि कस्तो मान्छे बाइपोलर डिसअर्डर छ उसले औषधि खानुपर्छ लगभग 2 वर्षदेखि 4 वर्षसम्म ढुक्कले औषधि नखाइकन म यूँ भन्छ त्यो मूर्ख होइन एङ्गर छ अब एङ्गर उठ्ने मलाई रिस उठ्ने वाला छ भन्ने थाहा छ अझै ऊ बहस गरेर बस्छ थप तँलाई रिस उठ्छ बाको जा साइडला भन्नु पर्दैन आफूलाई बुवा मलाई रिस उठ्छ नभन्नु मलाई कस्तो गाह्रो हुन्छ ओहे छोरालाई गाह्रो हुन्छ ल ठिक छ कम्युनिकेसनमा प्रब्लम छ अब कम्युनिकेसन स्किल डेभलप गर्ने त्यो म कम्युनिकेसनको क्लासमा त्यो पनि बताउँला त्यो त पहिला थियो पहिला यस्तो ढोका सफा गर्नु घर गएपछि मतलब खानपिनको लागि कुरा गर्नु मन लाग्ने घरकोहरूसँग अनि बानीले त्यही भयो खानपिनको भने अब घरकोहरूसँग धेरै कुरै रुम बन्द गरेर बस्नु बानी आमा हेर्नु त घर गएपछि रुम बनाएर बस्नु भन्ने कि तुम शरणम गर्ने तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्नुपर्छ मेरो इगोमै ठेस पहुँचाउने नभन्नु सानैदेखिको बानी भएछ घरमा चाहिँ लक लाएर बस्नु अब आफ्नो गर्नुपर्ने काम गरे खानुपर्ने खायो हेल्प भइरहेछ ठिकै अरूलाई हेल्प भइरहेछ यता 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 हेल्प भइरहेछ ल अब मैले यो अवेरनेसमा अब एक दिनभरि बसौँला यो अवेरनेसमा थोट गर्न पनि सक्छु है किनकि अवेरनेस लामो विषय हो अवेरनेस मात्रै आयो भने तपाईँको परिवारको यो जुनिकै सबभन्दा असल व्यक्ति बन्न सक्नुहुन्छ ल अवेर मात्रै भयो भने
त्यसपछि ब्रो स्ट्राटेजीहरू फ्याट्ट फुर्छ भने योगीहरू त्यसरी त होइन अवेर हुन्छ एकदम बुढीहरूले डाइलग दिँदा नि नरिसाउने आएर गल्ती भयो त थुक्न आयो भने अब भोलिदेखि नथुक है आज थुकै भइगयो के नरिसाउन अब तिमी त म गल्ती छु म रङ छु नि त निकट जोसँग धेरै हुन्छ उसँग ज्यादा हुन्छ अनि अरूले त तपाईँलाई बालै दिँदैन नि अरू तपाईँलाई किन बाल दिन्छ निकट जोसँग एकदम क्लोज हुन्छ त्योसँग ज्यादा परिवारको सबभन्दा नजिकको मान्छे श्रीमती बुबा या आमा कोही भाइ या बहिनी अथवा दाइ या दिदी सबभन्दा चित्त दुख्ने सबभन्दा रिस उठ्ने सबभन्दा गर्ने यहाँ आएर पिर लाग्ने उसैको हेर्नु त त्यस कारणले किन भनिएको अव्यवहारिक भनेको भने तपाईँसँग व्यवहारिक हुने स्किलको कमी भएको मात्रै हो व्यवहारिक हुने स्किल हुन्छ एउटा कतिले सिक्छन् कतिले दिलसे हुन्छ त्यो कमी भएको मात्रै हो त्यही सिक्नु पर्यो एउटै अफिसमा कोही कति लामो काम गरिरहेछन् कोही कति छिटो छोडिरहेको हुन्छन् हेर्नु न कति राम्रो काम हुँदा हुँदैन एउटा स्किलफुल पर्सन उसको व्यवहारले कुनै विषयको बेस्ट पर्सन यहाँ हेर्नु है कुनै विषयको कुनै टपिक कुनै सब्जेक्टको यहाँ नै बेस्ट व्यक्ति उसको व्यवहार र उसको तर्क गर्ने तरिकाले कस्तो लट्ठु भएर त्यहाँबाट निक्लिनुपर्छ होइन त कुनै अफिसबाट कुनै जबबाट कुनै आफ्नै बिजनेसबाट डामाडोल भएका छन् त्यस कारण त्यो नहोस् भन्ने खोज्या हो क्या अरू केही होइन नहोस् न त्यो त्यस्तो नहोस् न यो केही होस् न हौ तपाईँ जति हारे पनि हामी तपाईँलाई हार्नै दिँदैनौँ ल यो कुरा चाहिँ ढुक्क हुनु हारिन्छ क्या किनभने राम्रोसँग व्यवहार नबुझ्ने मान्छे हार्छ यसरी हार्छ कि अब भयो छोडिदिएन सक्दैनस् त भन्छ तपाईँलाई अब भन्दा त चित्त दुख्ला है तपाईँले धेरै पटक आफूले तपाईँले हारेको महसुस गर्नुभएको छ क्या बाहिर हारेको महसुस मुखले नभन्नु होला तर तपाईँको दिलले तपाईँलाई भन्छ त सक्दैनस् यार हारिस बरु कमसेकम यसो केही यसो तत्त्व सेवन गरेर चाहिँ अलिकति जितेको महसुस हुन्छ हाम्रो एक्सपेक्टेसन हाई हो हाई भन्दा पनि ब्यालेन्सिङ नभएर भने ब्यालेन्समा ल्याउनु नजानेर उता लगाएपछि उतै लाग्ने यता बिर्सिने अनि यता नि बिर्सिने होइन उता नि छोड्ने होइन त्यो हुनु पर्थ्यो नि तपाईँको नरिसाउनु है त्यही उता नि हट म छु यता नि तिमी यता चाहिँ बाल छैन उता चाहिँ तिमी त भगवानै जस्तो गरिदिएपछि तपाईँ अनि तपाईँ हारे होइन हजुर यस्तो झन् तपाईँहरू म्यानेजमेन्ट पढ्ने कति जानु हुनुहुन्छ हात उठाउनु त एकदम हात उठाउनु अनि तपाईँले लाइफ म्यानेजमेन्ट चाहिँ किन नबुझ्यो त कस्तो लाग्नु यत्रो परिवार कति 12 जना जति हुनुहुन्छ 12-13 जना लाइफको म्यानेजमेन्ट नै म्यानेजमेन्ट होइन त ह्युमेनिटिज पढ्ने कतिजना हुनुहुन्छ सजिलै छ यो दुनियाँमा सबभन्दा सजिलो नै लाइफ म्यानेजमेन्ट हो नत्र दुनियाँ बिग्रिनु पर्ने होइन भने सुकुम्बासी बिग्रिनु पर्थ्यो यहाँ उसले भने जम्मै खत्तम हुनु पर्थ्यो किन सक्छन् यहाँ थोरै मात्रै प्रब्लममा छन् तपाईँलाई गाह्रो यसो नि तपाईँलाई चाहिँ लाग्छ गाह्रो छ कतिले लाग्छ गाह्रो छ त्यही त अब सिकौँ न भन्न खोज्या हो जिन्दगी जिउन जति सजिलो कसलाई थाहा त नि न त सबै सिद्धिनु पर्ने होइन भने सबैले हामी जस्तोको दुर्व्यसनीमा लागेको छैन सर एक न एक हिसाबले त तपाईँलाई नडाँटी भन्नुपर्दा धेरै दुर्व्यसनीहरू ठिक हुन्छन् आफै लाइफमा एकचोटि न एकचोटि अलि धेरैचोटि दुर्व्यसनीमा फसेका धेरै छन् झन् यो 46 साल पछि यो बौद्ध लगाइसकेपछि त यी जुन दुर्व्यसनीमा कहिले नफस्ने भनेर जन्मजात दुर्व्यसनीमा नफस्नुपर्ने जातिहरू बढी फसिरहेको छ थाहा छ त्यो कुरा बाहुन छेत्री त अब दुर्व्यसनी छुने पनि होइन भन्ने हुन्थ्यो नि त 46 साल अघि त अहिले बरु मङ्गोलियनहरू जुन अब खानेहरू साँच्चीकै खान जातैले दिएको भनिएकाहरू ब्याक छोड्दै यस्तो भन्नेहरू हाम्रा केटाहरू थालिरहेछन् पुरै छन् छैन हजुर दुर्व्यसनीमै प्रगति गरेका छन् बिस्तार पछि छोड्दै छन् यो अरू केही होइन तपाईँ कुन वेमा हिँड्ने भन्ने मात्रै हो वे अफ लिभिङ त्यत्तिकै नाम राखे होइन है यो सोचेरै नाम राखे साँच्चै
यसैमा छ तपाईँको सोल्युसन। तपाईँ चाहिँ याद गर्नुहुन्न म कुन बाटो हिँड्ने भन्ने, कुन बाटो जाने भनेर। परिवारलाई दोष दिनुहुन्छ भने त तपाईँ सबभन्दा ठुलो सहयोगीलाई दोष दिँदै हुनुहुन्छ। तपाईँ यो संसारको सबभन्दा ठुलो सपोर्टर नै परिवार हो। परिवारको दुईवटा कुरामा दोष, डायलगमा दोष, के भन्छ बिहान उठेर उठ्न छोरो भन्दा दोष, उठ्न छोरो भन्दा दोष। मेरो वाइफले आज बिहान मलाई 5 बजे उठाकिन्, दोष दिनु त? 5 बजे किन उठाकिन् भने त्यो अफिस पनि गएर एउटा अर्को डकुमेन्ट पनि ल्याउनु थियो। अब मैले ल्याउन पाइनँ यसपालि, म अर्कोचोटि ल्याउँछु, त्यो छुट्ला भनेर। अनि तर जाँदाखेरि साँचोको एउटा साँचै तल राखेको थियो होटलमा, होटलको चाबी लगाइरहेको छ जुन चाहिँ हामी साँचो दिन्थ्यौँ त्यहाँ। अनि फेरि सिधै यता आइयो। क्या दोष दिनु त? दोष दिनु। अस्ति हामी लगभग राति 2 बजे उठेर वाइफले मलाई एक ठाउँमा पठाइन् यार, राति 2 बजे। अनि दोष दिनु? किन दोष दिनु त? बिचरा त्यो जानै पर्ने थियो 2 बजे नै, न त त्यहाँ कसैको सेन्सिटिभ केस थियो। किन दोष दिनु उसलाई? तपाईँ सजिलो खोज्नुहुन्छ, अप्ठ्यारोमा मजा छ जिन्दगी। अब कसैलाई माया गर्दा, कसैलाई साथ दिँदा, कहीँ दुःख गर्दा, सङ्घर्ष गर्दा त्यो मजा छ नि। न त सबैजना 8 बजीसम्म किन नसुत्या त नि? यो दुनियाँ 8 बजीसम्म सुत्नु पर्थ्यो यार। तपाईँ ठिक हुनुहुन्छ भने, तपाईँ ठिक हुनुहुन्छ भने दुनियाँ सबै रिसाउनु पर्थ्यो तपाईँको जस्तै नै। तपाईँ एउटा मात्रै कुरा बुझ्नु कि दुनियाँलाई हेरेर पनि सिक्नु कि म सुरुमा बाफ रे मैले उनीहरूलाई दिएपछि उनीहरूको खुसी हेरेर म मजा लुट्ने हो। दिएपछि मेरो परिवारलाई दिएपछि के दिएपछि? माया दिएपछि, टाइम दिएपछि, साथ दिएपछि, सहयोग दिएपछि, उनीहरूले भनेको खुसी दिएपछि, केयरिङ दिएपछि, रेखदेख दिएपछि, उसले भनेको मानिदिएपछि। बुवाले भनेको मानिदिएर बुवा दङ्ग परेको कुरा म मजा आइरहेछ। किनभने बुवाले भनेको मानिदिँदा मेरो जिन्दगी बन्छ क्या। यो संसारमा अस्ति हरिवंश आचार्यले यति मजा आउने कुरा भन्नुभयो, यो संसारमा मलाई जित्ने, मभन्दा माथि पुग्ने मेरो छोरो होस् भन्ने चाहन्छ अरे। अरू कोही नहोस् मलाई जित्ने, मभन्दा प्रगति, मभन्दा धनी। छोराले गरिरहेछन् त, गयो छोराले धेरै राम्रो गरिरहेछन्। होइन काम गर्ने पैसा कमाउने एउटा बाटो भयो, तर पनि अर्को नि बाटो। ठिक छ, यो म अहिले भन्छु। त्यस कारणले तपाईँ के बुझ्नुहुन्छ? मलाई यिनीहरूले ट्र्यापमा राखे। अनि अर्को कुरा के हुन्छ भने तपाईँको पर्सनालिटीले, व्यवहार र व्यक्तित्वले तपाईँलाई उनीहरूको कासनमा हिँड्न सक्नुहुन्न भन्ने तपाईँलाई थाहा छ। बाहिर गएपछि खाइदिन्छु भन्नुहुन्छ, डर लाग्दो कुरा भन्नुहुन्छ तपाईँ। तपाईँलाई भन्न सजिलो छ, हामीले यहाँ सुन्दा जुडिङ्ग हान्छ। कस्तो हान्छ सर? यामा यत्रो थेक्दै ल्यायो फेरि खाइदिन्छु भन्छ केटाहरू यार। म कति गाह्रो झन् बुवामा सुन्यो भने त कस्तो यो होपलेस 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 अन्तिममा त म्याउ म्याउ गरिदिन्छन् बुवामा बाहिर तपाईँहरूको। यस्तो नि हुन्छ आइमाईहरू कतिपय अब हुन त नारीको 9 कला हुन्छ भन्छन् होइन, त्यस्तै जस्तो नारी देवी पनि हुन्, कुलछिने पनि हुन्। यहाँ हरेक प्रकारको 9 प्रकारको नारी खेल हुन्छ होइन। त्यस्तै जस्तो अब के भन्दाखेरि चाहिँ पहिला गयो कि आइमाई एकचोटि पहिला गयो भने अर्कोचोटि गर्न उसलाई केही आइतबार हुँदैन। त्यस्तै जस्तो यो पनि कस्तो चिज रहेछ। ल मैले तपाईँ भने बुझेँ, मैले के बुझेँ भने तपाईँलाई गाह्रो छ, मान्छेलाई लाज शरम तपाईँलाई गाह्रो चाहिँ छ नि होइन? गाह्रो छ, त्यस्तो गाह्रो त्यो कुराले गाह्रो छ। मलाई चाहिँ मैले भन्नुपर्दा तपाईँलाई अफिसमा नि भने त्यो अहिले छोडिदिउँ, त्यो व्यक्तिगत कुरा नरौँ। एकछिन स्टप है त, म अहिले बोल्छु, अहिले म भेट्छु। अब यहाँ हेर्नु है त, मैले कहाँ जोड्न खोजेँ भने तपाईँलाई मजा आइरहेछ? ठिकै भन्नु त। मजा आइरहेको छ। 8 घन्टा 10 घन्टा टिभी हेरेर अहिले अब कन्भर्सेसन गर्नु पाएको मजा आयो। ठिक हो, हेर्नु है त, मैले जोडेको के हो भने म हिँड्ने वे, म हिँड्ने बाटो, मैले अब मैले के बाटो खन्नु पर्यो नि आफ्नो खनाइ। सुन्नु त, यता ध्यान दिनु त। कसैलाई यहाँ हेर्नु है, कसैलाई सङ्घर्ष गर्न
पुग्यो जस्तो लाग्छ? ल यता यता हेर्ने, यता ध्यान दिने, यता ध्यान दिने। सङ्घर्ष गर्न पुग्यो जस्तो लाग्छ? मुखले चाहिँ अब पुग्यो जस्तो लाग्दैन भन्छ, व्यवहारले चाहिँ दिन्न। सुन्दै, सङ्घर्ष गर्न पुग्यो जस्तो लाग्छ कि लाग्दैन? सङ्घर्ष गर्न किन तपाईँ कामेको त? सङ्घर्ष अलि अर्कै हुन्छ यार, सङ्घर्षमा मजा आउँछ यार। अल्छी भयो कि जस्तो लाग्छ सर मलाई। धेरै कारणले अल्छी बनाउँछ। तपाईँले जिम्मेवारी बोध नगरेपछि अल्छी बनाउँछ, ड्रग युज गरेपछि अल्छी बनाउँछ, तपाईँले आफूले भने जस्तो भएन भनेर त्यो अब म सक्दिनँ भन्ने सोच आएपछि अल्छी बनाउँछ, अर्को कुरा बच्चाइदेखि त्यो स्वभावले हिँडेपछि अल्छी बनाउँछ, अभाव नभएपछि अल्छी बनाउँछ। यहाँ सुन्नु, ध्यान दिनु, यता यता दिनु। अभाव नभएपछि अल्छी बनाउँछ, अभावै छैन बाल, मूर्ख भएपछि अल्छी बनाउँछ, अनि धेर चिल भयो भने अल्छी बनाउँछ। ठिक छ, के फरक पर्छ र भन्ने चाहिँ। र अनि यो पन छ नि, यो तपाईँको अव्यवहारिक पन चाहिँ ड्रग युज गरेपछि झन् अव्यवहारिक, झन् आफै झन् त्यो अलिअलिबाट बढी बनाउँछ। अनि तपाईँ भन्नु तपाईँ काहीँ बिग्रेकै छैन भन्नुहुन्छ। आजदेखि अवेर हुने विषय यी हुन् है, याद गर्नु है, अवेर हुने विषय यी हुन्। अब जाउँ कन्भर्सन एक्सर्साइज। ल, कन्भर्सन एक्सर्साइज, कन्भर्ट गर्ने आजदेखि। जति तपाईँ भित्रैबाट उर्लेर आउँछ नि विचारहरू, यो ध्यान दिनु है, जति भित्रैबाट उर्लेर आउँछ नि तपाईँको विचारहरू, त्यो सबै तपाईँलाई लागेको मात्रै हो। म केही गर्न सक्दिनँ, तपाईँलाई लाग्यो हो। नसक्ने जीव होइन, तर मलाई लाग्छ कि म केही गर्न सक्दिनँ। मलाई परिवारले माया गर्दैनन्, त्यो तपाईँको भनाइ मात्रै हो। परिवारले मलाई माया गर्दैनन् जस्तो लाग्यो किनभने उनीहरू मेरो व्यवहारमा धेरै रिसाउँछन्, त्यही भएर मलाई त्यस्तो लागेको। आशा हराउँछ, अब म त बिकामै हुँ, तपाईँलाई लाग्यो मात्रै हो। म बाहिर गएर केही गर्न सक्दिनँ, राम्रो ट्र्याकमा आएपछि तपाईँले फाँडिदिनुहुन्छ, तपाईँलाई लाग्यो मात्रै हो। के गर्न सक्दिनँ जस्तो त लाग्दैन सर, तर अब त्यो हो कि होइन, होमा चाहिँ म हो कि होइन कन्फ्युज हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ यता ध्यान दिनु ल, म तपाईँलाई एउटा क्वेसन सोध्छु। तपाईँलाई कहिलेकाहीँ यो फिलिङ्सबाट मुक्त हुन सक्दिनँ जस्तो लाग्छ? यो नमिठो फिलिङ्स, नमिठो फिलिङ्स कतिजनालाई आउँछ? हात उठाउनु त, उठाउनु, एकदम हेल्प गरिदिने। नमिठो फिलिङ्स राख्नु। यो नमिठो फिलिङ्सबाट मुक्त हुन सक्दिनँ जस्तो लाग्छ? आई कान्ट डु एनिथिङ राइट, म राम्रो केही गर्न सक्दिनँ जस्तो लाग्छ? कतिजनालाई लाग्छ? हात उठाउनु त, म केही राम्रो गर्न सक्दिनँ। मलाई कसैले माया गर्दैन लाग्छ? परिवारले? या आमा, अनि किन तपाईँ परिवारलाई तपाईँले माया नगरे त? तपाईँ कहाँ गरे त्यस्तो? व्यवहारले गर्ने भने मामा तपाईँ बिना म मर्छु भन्ने, अनि बाहिर गएर झ्याम मोबाइल फुटाएर हुन्छ त? आमा हेर्नु त, म खाएकै छैन भने टिल्ल भएर आएर हुन्छ त? त्यो माया गरे हो त? यहाँ मेरो बुझ्दैछु, मैले माया गरे भनेको म 6:15 निक्लिनु पर्थ्यो, मैले माया गरे हो परिवारलाई। 6 बजे आइज भनेको थियो अझै, अनि फेरि उनीहरूले मलाई माया गर्छन्, अलिक ढिला आयो भने उनीहरूले अलिक डायलग दिँदैनन्, त्यो उनीहरूले मलाई माया गरे हो। फेरि अलिअलि दुईवटा हान्छन्, ए बाहिरै रमाइलो भन्छन्। लाइभमै थिएँ त, तिमीले नि हेरे हुन्थ्यो नि त। लाइभ हटाउन सकिँदैन थियो, 5 बजीदेखि सुरु गर्न सकिँदैन थियो। लाइभ क्या, लाइभ प्रत्यक्ष लाइभ भइरहेको छ नि त, भिडियो सकिँदैन थियो। अब के गर्नु, अब सरी। लाइभ चाहिँ 5 बजीदेखि गएर 6 बजी इन्ड गर्न सकिन्थ्यो होला नि त।
उनले डायलग दिन्न नि त, ऊ पनि त बुझाइ छैनन्। अब अर्कोचोटिदेखि मिलाउँला। खै जहिले यस्तै भन्नुहुन्छ। छोरोसँग आँखा झिम्काए सिद्धि। छोरोसँग, सानो छोरो छ, आउँछ बेलामा यहीँ, छोरासँग आउनु सुन्छ, छोराले चुप्प भन्छ, सक्यो। अनि एकछिनपछि के पकाउँदैछौ अरे हल्का ठुस्सा हुन्छन्, एकछिनपछि त बुढो नभई हुँदैन फेरि। त्यो होइन र माया। तपाईँलाई रिस उठ्यो भने त डिभोर्स पक नरिसाउनु है, डिभोर्स त। बुवा आमालाई यस्तो छड्के हेर्दै, घुरेर हेर्दै, दुश्मन जस्तो देख्यो, यिनीहरूले मलाई बिगाएर। एउटाले त भन्दै थियो, आमाले भन्नुभयो, मैले पो बिगाएर अरे सर छोरोलाई। साँच्चै भन्नुभएको त, मैले पो बिगाएर अरे छोरोलाई यो सबै। हेर्नु त अनि के भन्लान्, अनि कस्तो होला उनीहरूको मन। याद गर्नु है। होइन होइन, तिमीहरूले मलाई पढ्न नि राम्रो दिएनौ, तिमीहरूले मलाई कति पेल्यौ, हेप्यौ, त्यसको कन्डिसन बोल्या हो क्या। त्यस कारण आजदेखि के गर्ने, सबै फिलिङ्सहरू सब चेन्ज गर्ने। अवेरनेस भन्दा नि अब कन्भर्ट हुने। तपाईँ भन्नुहुन्छ कि म बाहिरबाट खान्छु, हेर्नु तपाईँ हेर्नु बाहिरबाट खान सक्छु, कन्भर्ट गर्ने। ओए म खानु हुँदैन, खाँदा त मजै छ। कस्तो नबुझ्या तपाईँ, कस्तो नबुझ्या तपाईँ। त्यो मजामा नबस्नु मात्रै भने होला। त्यो मजामा नबसेपछि बिग्रिने भने कहिलेकाहीँ तपाईँको डेली लाइफ हो। त्यो सिक्दा सिकिने कुरा हो। मजामा बसेपछि डेली लाइफ केही पनि छैन, किन गर्नु पर्यो र। साइड लाग्यो, चक्क मजा आइगयो। बिग्रिने भनेको डेली लाइफ हो, याद गर्नु, त्यो चाहिँ बिग्रिन्छ फेरि। बिर्सिन्छ नि सर, बिग्रिने कुरै छैन, डेली लाइफै बिर्सिन्छ। होइन, मजा नलिएपछि त, ड्रग युज नगरेपछि तपाईँले व्यवहार गर्नुहुन्छ, व्यवहार गरेपछि डेली लाइफ बिग्रिन्छ क्या। बिग्रियो भने बिग्रिन्छ। अब हाम्रो उता बिग्रिरहेको हुन्छ, हामीले त बिर्सिरहेको हुन्छ। त्यो हेर्नु त कति राजै जस्तो गर्नुहुन्छ क्या आफूलाई। वास्ता गर्नु पर्दैन आफ्नो सानो कुरा, अमै बाहिर गएपछि झन् सानो कुरा वास्ता गर्नुपर्छ। अनि तपाईँ चाहिँ पुरै म त कहाँ दे भाइ भन्यो, यसो रिस उठ्यो गऱ्यो, अथवा बाहिर गएपछि खाइन्छ, ढुक्कै राख्ने राख्छन्, नराख्ने राख्दैन। यहाँ धेरै प्रकारका साथीहरू हुनुहुन्छ। एउटा बाहिर गएपछि खाइदिन्छु, एउटा खान सक्छु, एउटा खान्छु कि खान्न, सकेसम्म खान्न, खाँदै खान्न, मर्छु तर खान्न। ल म त खत्रै हुन्छ, आनन्दको हुन्छु। कोही पनि हुन्छ। त्यो त्यस्तै होइन र यहाँ बस्ने साथीहरू। त्यो त हप्ता दिनसम्म भयो थियो मलाई। मरिदिन्छु के भएर ल त। हिजै तपाईँलाई यहाँको साउरिया भन्नुभएको होइन, त्यो वायर बिग्रेको, उहाँले त्यो वायर बनाउँदै हुनुहुन्थ्यो। अनि वायर बिग्रेपछि यही 1.5 सयमा किनेर ल्याउनु पनि सकिन्थ्यो भनेर के यहाँ अरूतिर आउनु भएको थिएन तपाईँ। त्यो सानो कुरा भन्नुभएको नि त। ओके ल, अनि सुन्नु है, मेरो कुरा के बुझ्नु भने तपाईँहरूको वे चाहिँ बदल्नुपर्छ। आजदेखि सबै कन्भर्ट गरेर, फेरि कन्भर्सन एक्सर्साइज भन्छ त्यसलाई, रूपान्तरित गर्ने। यहाँ त अब म चाहिँ जहिले पनि प्रार्थनै गर्छु के सर, यहाँ त म रूपान्तरण गरिरहन्छु होइन। बाहिर गएर चाहिँ प्रभु मैले यसरी नै रूपान्तरण गर्न सक्छु। तपाईँ पाइले पछि आफूलाई अपडेट गराएर राख्न सक्नुहुन्न र बाहिर गएपछि। अब त्यो मैले भने नि सर तपाईँलाई त, म 10औँ वर्ष विदेश बसेँ। विदेशमा बस्दाखेरि म्यानेजरलाई, सुपरभाइजरलाई ताँतिहरूको कुरा गरिँदैन। गुड मर्निङ सर, यस सर, हुन्छ सर भनेर कुरा गरिन्छ आफूभन्दा ठुलोहरूलाई। अब फेरि घरमा आइसकेपछि अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 8 वर्ष होइन, हुँदा 10 वर्ष नेपाल आइसकेपछि फेरि त्यो सेम ओल्ड रुटिन, सेम ओल्ड सङ एन्ड डान्स हुन्छ। त्यो फ्री छोडेपछि चाहिँ घरमा आइसकेपछि चाहिँ अब त्यो एकदम केयर क्या। मैले अस्ति इथिक्सको कुरा गरेँ, याद छ? इथिक्स त्यो बिस्तारै कन्टिन्यू हानिन्छ। तपाईँ नैतिकतामा नबसेपछि तपाईँ केयरलेस बन्नुहुन्छ। अझ तपाईँलाई नैतिकतामा नबस्न तपाईँको माइन्डसेटले ठुलो भूमिका खेल्छ। त्यो माइन्डसेट बिगारेर आएको नि केटाहरू सबै नरिसाउनु है। माइन्डसेटमा प्रब्लम भएर तपाईँलाई इन्ट्री गराइया हो। यो तपाईँहरू
प्रायः जसो जति अब यहाँ गाह्रै भयो भने ठिकै पनि हो भनेर एउटा वेबाट तपाईँले सोचा मेरो विचारमा ठिकै हो मलाई गाह्रो छ रिस उठ्यो मजा आएन त ठिकै हो यतिको ठिकै हो भन्ने पनि हुनुहुन्छ तपाईँले आजदेखि के बुझ्ने भने मेरो माइन्ड सेट चाहिँ पुरै चेन्ज गर्नुपर्छ भन्नुपर्छ त्यसलाई कन्भर्सन एक्सर्साइज भन्छ यो वर्डहरू याद गरेर बस्नु अवेरनेस एक्सर्साइज कन्भर्ट त हुनै पर्छ भन्ने एक्सर्साइज पर्सेप्सनहरू कन्भर्ट गर्ने माइन्डसेट चेन्ज गर्ने अर्को एक्सेप्टेन्स एक्सर्साइज एक्सेप्ट गर्ने कसरी माइन्डसेट चाहिँ कसरी चेन्ज गर्छ माइन्डसेट चेन्ज गर्ने भनेको नर्मल्ली एउटा स्केल हुन्छ है एउटा जीवनको एउटा स्केल हुन्छ र डिग्री हुन्छ क्या यो डिग्रीसम्म चाहिँ मैले यसरी भूमिका खेल्छु यसमा यसरी भूमिका खेल्छु यसमा वास्ता गर्दिनँ यसमा सिरियस हुन्छु यसमा हुन्न यो राइट हो यो रङ हो यो एउटा स्केल हुन्छ के अरे डिग्री हुन्छ त्यो डिग्री चाहिँ प्रत्येक पोइन्टमा आफूलाई एनालाइसिस गरेर राख्ने आफूलाई जस्तै के घर फर्केपछि मैले भने जस्तो नहुँदा मलाई रिस उठ्न सक्छ रिस ममा मेरो रोग हो त्यो रिस रोग डिल गर्ने भनेको मैले एङ्गर म्यानेज गरेर हो त्यो एङ्गर म्यानेज सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ मैले गरेको एङ्गरको सबै रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ म एउटा छोरो भएर जन्मेपछि छोरोको भूमिका खेल्नुपर्छ बाउ बाउ हो छोरो छोरो हो छोरो बाउले भने मान्दैन भने त्यो असल छोरो होइन म मेरो एक्सनको हरकत सबै लिएपछि म त्यो के भन्छ नि फिक्स नाउ भन्छ नि अहिले फिक्स गर्नुपर्छ नि थाहा छ तपाईँलाई कुनै पनि घटना घट्यो भने तपाईँ विरुद्धमा घट्यो भने तपाईँलाई अहिले फिक्स गर्नुपर्छ थाहा छ त्यो तपाईँहरूको बानी बुझ्नुभयो तपाईँले भने जस्तो भएन भने तपाईँलाई अहिले फिक्स गर्नुपर्छ हो किन आएर त्यो भन्नै पर्छ के गर्न खोजेछ तैँले त्यो सामान त्यहाँ किन राखेँ त्यहाँ मलाई के भन्छ केही डाइलग आयो किन गरे त्यस्तो बानी छ कि छैन कतिजनाको छ हात उठाउनु त पहिला भन्नु त हात उठाउनु त अहिले फिक्स गर्नुपर्ने तपाईँले नि भन्नुहुन्थ्यो तपाईँको पनि छ नि उहाँको राख्नु हो त्यो सबै बानी डिल गर्ने सहनी बानी डिल गर्ने जस्तै तपाईँले सहँदाखेरि के अरे एक्सेप्ट गर्दाखेरि जज गर्न थाल्नु भने तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्न नन जजमेन्टल हुनुपर्छ सही र गलत नछुट्याइ स्वीकार्दिने तिनले भनेको डायलग सही र गलत नछुट्याइ स्वीकार्दिने सकिन्छ स्वीकार्न भन्नु त अलि एक्टिभ हुन्न तपाईँहरू मलाई अल्छी लाग्यो फेरि सकिँदैन नि सर कसैको नसक्नु पाइन्छ नि त उहाँले नसक्नु पाइँदैन म त सक्दिनँ नि म त सक्दिनँ सर कसैलाई अब कोही गलत हुँदा पनि उसको जजमेन्ट एक्सेप्ट गर्न सक्दिनँ जस्तै कुन लेभलको गलत म चुप लाएर बसिरहेको छु मेरो म ठुकेर गइदिएँ भने त्यो त भनेकै छैन नि त्यो कन्डिसन तपाईँको जिन्दगीमा कहिले आउँदैन नहुँदैन तपाईँ चुप लाएर बस्यो त आँख थुक कसैले गर्छ मैले भन्नु खोजेको मतलब त्यो थुक्नु नै होइन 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 सुन्नु तपाईँ हरेक पटक कन्डिसन याद गर्ने क्या 2 रिसाएको ठाउँमा 80 रिसाउनु के थुकेर रिसायो तपाईँ 2% रिसाउने ठाउँमा 80 रिसाइदिनुहुन्छ तपाईँ अथवा 2 त नभनौँ 8 10 भनौँ है त्यस्तो नगर न त्यस्तो गरेर हुन्छ सक्यो तैँले किन गरिस् त्यहाँ लु अब भरले बोल्दिनँ टाइपको त बाघ जा त कामै छैन फेरि एकछिन पछि गएर आएर अझै चित्त नबुझ्यो अनुहार पनि गाह्रो मेरो ल 80 जस्तो कि 80 हाने जस्तो मलाई चित्त बुझेन यार तक सक्यो हिँड भात खान जाउँ कि बढी भने मैले यस्तो नगर न यार अझ सम्झाएर नगर न यार त यति राम्रो मान्छेहरू गर्ने तिमी सिक न यार उसले 2टा डायल गर्नु बा दाइसँग रिसाउँछ जा सकिएन केस सुन्नु है ध्यान दिनु है चित्त दुख्यो रे हल्का चित्त तैँले त्यो नगर्दै भयो भने चाहिँ मलाई मजा आएन उसले अझ ऊ रिसाउँछ क्या म रिसाएर देखेर ल नरिसा नि त अब फेरि भन्ने आफूले भन्ने त उसलाई म किन रिसाइदिएको त नत्र त्यो स्किल चाहियो क्या नरिसा लैन
म एकछिन बाहिर जाँ तिमीहरूको गनगन सुन्नुभन्दा टिभी हेर्छु। किनभने उनीहरू प्रेम चाहन्छन्। तपाईँ प्रेममा जानु, दुइटा मिलिहाल्छ। सबैजना प्रेम चाहन्छन् नि, याद गर्नु। तपाईँ हो भाँड भैलो निकाल्ने। सबैजना माया चाहन्छन्। त्यो तपाईँलाई डाइलग दिए नि मायै गरे हो कि पल्लो घरकोसँग डाइलग दिएको न घर माइतमा त भन्दिनन्। माइतमा चाहिँ राम्रो छ जस्तो देखाउँछन्। अन्तिममा लत्तो तेरो अनुहार किन स्याड त किन दुखी, हेर कसलाई सुनाउँ हुन्छ। अनि फ्याट लाएर बहिनीलाई सुनाइन्छन्, अथवा भिनाजुलाई सुनाइन्छन्, अथवा आमालाई सुनाइन्छन्, अथवा तपाईँको बुवालाई सुनाइन्छन्। त्यो हल्का हुने भने कि नत्र उनीहरू पोल्छ क्या, डिप्रेस हुन्छ नि त। पोल्छ, भतभती नै पोल्छ। मान्छे हो नि त। तपाईँलाई 2टा डाइलग पोल्छ भने तपाईँको 2000वटा डाइलग पोल्दैन उसलाई। तपाईँका उसका 2टा डाइलगले तपाईँ सामान फुटाइदिनुहुन्छ, उसो थुक दिनुहुन्छ, उसले डिभोर्स भनिदिनुहुन्छ भने तपाईँको 2000वटा डाइलग मात्रै होइन, फेरि एकदमै एन्टी सोसियल व्यवहार उनलाई कसरी सहने यार, कसरी सहने यार। मान्छे होइन उनीहरू। तपाईँ चाहिँ राजा हो र, राजाको त त्यस्तो बिजोग छ हेर्नु त। एक्सेप्टेन्स यही कुरालाई एक्सेप्ट गर्नु। अबे म त यति मिठो खेलाइन्छु, म त्यस्तो भयो भने मजाले। एकछिन पो रिसाउँछ, एकछिन पो दुखी हुन्छ, एकछिन पो झर्किन्छ, एकछिन पो चुस्स पो हुन्छ, त्यही पनि हुँदैन। के अरे त्यस्तो बुझेछौ? नबुझ न यार त्यसरी। तिमीले पनि त्यसरी बुझ्ने हो। कति सजिलो सल्टो केस, चिरिरिरिरि आँखै देखिँदैन। अनि त्यही मुड ब्रो, मुड एकैछिनमा अप एन्ड डाउन, रिस अप एन्ड डाउन भएपछि गर। अनि के समाउँछ? त्यही रक्सी त समाउँछ, अरू के समाउँछ अरूले? त्यो मजाको लागि मात्रै खाने बाहेको कुरा। मजाक मात्रै खान्छ भने त उसले आफ्नो फ्युचरै देख्दैन। नदेखा उसलाई फ्युचर पनि कतिको फ्युचरै मतलबै हुँदैन, कतिको के बाल भने जस्तो हुन्छ। मजा आइरहेछ। आफ्नो सिचुएसनलाई एक्सेप्ट मात्रै गरेर मात्रै फेरि तपाईँलाई गाह्रो हुन्छ। त्यसलाई तुरुन्त के गर्ने? कन्भर्ट गरिदिइहाल्ने, म्यानेज गरिदिइहाल्ने, ब्यालेन्समा ल्याइदिइहाल्ने। म रिसाउँदा बुढीले फकाउने, बुढी रिसाउँदा मैले फकाउने। बुढीको व्यवहारले रिसायो नि, मेरो व्यवहारले रिसायो नि। सजिलो क्या, कति सजिलो मान्छे यार। आहा, यो संसारमा यो मान्छेसँग बिहे गरेर कति आनन्द आयो यार। यस्तो पो मान्छे त घाँटे, अरू केही गर्दैन, बस मलाई माया गर्छ। मलाई तपाईँ त चुप्पा खाएर माया गरेर जस्तो गर्नुहुन्छ। यो आज चुप्पा खाएर माया गर्नुहुन्छ, फुरुको पारिदिन्छ, भोलिपल्ट तपाईँले जात्रा निकाल्नुहुन्छ, यसको चुप्पा नै गनाउँछ तपाईँको। कति गनाउँछ त्यो चुप्पा, त्यो नाटकीय चुप्पा। त्यही मात्रै अल्कोहल खाएर गएर चुप्पा कति गनाउँदो। त्यो नाटक हुँदैन नि, नाटक होइन नि त लाइफ। नाटकीय हुँदैन क्या जिन्दगी, प्र्याक्टिकल लाइफ जरुरी छ। मेरो कुरा चित्त बुझिरहेछ? कतिजनालाई बुझिरहेछ? हात उठाउनु त। चित्त बुझिरहेछ? ल बस्नु त। के कुरा चित्त बुझिरहेछ एकजनाले भन्नु त, यताबाट भन्नु त। राइट, अरू यताबाट भन्नु त। सही गयो, यताबाट भन्नु त। जब हामी कस्तो बन्ने त, आफूले चाहेको जस्तो बन्ने कि समाजले हामीले जस्तो सोच्छ त्यस्तो बन्ने, त्यसको लागि अब हामीले कति कुरा हाम्रो परिवर्तन गर्नुपर्छ, कति कुरा हामीले स्वीकार्नुपर्छ। त्यसको लागि अब हामीले अवेरनेस भन्ने छ होइन, त्यो कुरा जान्नु पर्यो, त्यो कुरा एक्सेप्ट गर्नु पर्यो। र कन्भर्जन त्यो अवेरनेसलाई चाहिँ एक्सेप्टेन्समा नलागिकन हामी कन्भर्ट गर्नु पर्यो। के बुझ्नु? ब्यालेन्समा जानु बुझ्नु। तपाईँले के भन्नु? अलि ठुल्छोले भन्नु त, भन्नु ठुल्छोले। यो दुनियाँमा यति मिठो कुरा हेर्नुभयो, मजा लुट्न मन छ भने तपाईँ उसको जीवनमा बसेर हेर्नु, अनि उसले मेरो जीवनमा बसेर हेर्छ। बुझ्नुभयो? तपाईँलाई दुःख छ, उसलाई पनि दुःख छ, उसको जीवनमा बसेर हेर्नु, तपाईँभन्दा बेस्ट पाउनुहुन्छ। तपाईँको परिवारमा बसेर तपाईँ हेर्नुपर्छ पर्दैन?
तपाईँ हजुर हो कि होइन यो हाम्रो ब्रो घाँटीमा हो कि होइन तपाईँको परिवारको ठाउँमा बसेर हेर्नु त तपाईँलाई हेर्नु त त्यो चाहिँ नहेर्ने अनि तपाईँको परिवारको ठाउँमा बसेर तपाईँलाई कहिले हेर्ने त्यो चाहिँ तपाईँलाई पीडा छ थाहा छ तपाईँको पीडा मैले महसुस त गर्न सक्दिनँ इम्प्याथी त ममा छैन तर सिम्प्याथी छ ममा भनेको म तपाईँलाई गाह्रो भएको मलाई लाग्छ तर तपाईँले भएको गाह्रो नसुधारेसम्म तपाईँलाई गाह्रो भइरहेको छ यसरी सुधार्नुपर्छ कि एउटा असल काउन्सलर आफ्नो मेरो काउन्सलर म भनेर सुधार्नुपर्छ तपाईँले अनि एउटा आफ्नो काउन्सलरले बाहिर गएर गाँजा खान्छु भन्छ तपाईँको काउन्सलरले तपाईँलाई भन्छ त तपाईँ एउटा काउन्सलर हो तपाईँको भने तपाईँले बाहिर गएपछि म त्यो रक्सी खान्छु गाँजा खान्छु पढ्दिनँ भागिदिन्छु मरिदिन्छु रिसाइदिन्छु कुट्दिन्छु गएर पक त्यसलाई मलाई रिया छु नि त्यो म हातको त भाँडिन्छु भन्छ त हो आजदेखि के गर्ने एक्सेप्ट गर्न सुरु गर्ने केलाई मान्छेलाई के को मान्छेको के व्यवहारलाई कसरी नन जजमेन्टल तरिकाले जजै गर्दिनँ म त्यसलाई दिल से तपाईँलाई यत्रो स्वीकार्न सक्छन् मेरो छोरोको जुनसुकै कन्डिसन म स्वीकार्छु भनेको छ नि परिवारले मेरो छोरोको जुनसुकै कन्डिसन नन जजमेन्टल तरिकाले स्वीकारेछन् जज गरेका छैनन् उनीहरूले तपाईँको विरुद्धमा हरामी छोरो त्यो कुकुर निक्ल्यो भनेर छिमेकीसँग भनेका छन् राख्दैनन् के गरेका छन् तपाईँलाई एक्सेप्ट गरेका छन् अनि तपाईँ दुईवटा डायलग एक्सेप्ट गर्न सक्नुहुन्न परिवारको यहाँ सबैको जिन्दगीमा नि प्रायको जिन्दगीमा सङ्घर्ष गर्नै पर्दैन तपाईँले सबै सेट भइसकेको छ राम्रो मिलिसकेको छ बस तपाईँले के गर्नु त्यसलाई म्यानेज गरिदिनु गर यस्तो रमाइलो छ यार एउटाले त भन्दै हुन्थ्यो अस्ति नै एउटा परिवार श्रीमतीले श्रीमानलाई भन्यो तिमीलाई म पालिदिन्छु बस त्यहाँ आएर मलाई माया गरेर मात्रै बस भन्नु अब मेरो स्वाइनले भन्नुहोस् त मलाई तर भन्छु नै भन्न चाहिँ तिमीलाई म पालिदिन्छु बस मलाई माया गरेर बस दिनभरि रातभरि माया गरेर बस्दिन् तिमी सिरियसली सर बाफ्रे माया नै जो त अरू के चाहेर आफ्नै बुढीलाई फेरि यो आफ्नै बुढीलाई फेरि परिवारले हामीलाई एक्सेप्ट गरेछ हैन परिवारले अनि हामीलाई एक्सेप्ट गरेको भएर गाह्रो भइरहेछ नि त गाह्रो भएर तर डिल गर्नु भएको छ अनि हामीले परिवारलाई एक्सेप्ट गर्यो भने परिवारको लजिक परिवारको कुरा परिवारको प्रिन्सिपल हामीले एक्सेप्ट गर्यो भने अनि हामीलाई गाह्रो हुन्छ नि त त्यो हामीलाई गाह्रो नभए जस्तै सजिलो हुन्छ तपाईँलाई गाह्रो छैन मलाई गाह्रो छैन उहाँको बुवालाई गाह्रो छैन ऊ अङ्कललाई गाह्रो छैन उयो पल्लो उयो झिलझिल पार्ने पल्लोहरूलाई गाह्रो छैन त्यो स्किल नजानेर मात्रै गाह्रो भएको डिल गर्न नसकेपछि अब डिल गर्ने स्ट्राटेजी सिकाइदियो सिक्या छ अहिले के सिक्यो पहिला अवेरनेस सिक्यो एउटा सबभन्दा महत्त्वपूर्ण डिल गर्ने स्ट्राटेजी परिवारलाई डिल गर्न के चाहियो अवेरनेस चाहियो के अवेरनेस चाहियो टोलरेन्स एक्सेप्टेन्स कन्भर्सन एक्सर्साइज पर्सपेक्टिभ सिफ्ट गर्ने स्ट्राटेजी एङ्गर म्यानेजमेन्टको स्किलहरू त्यसको म 50वटा लिस्ट बनाइदिन्छु त्यो सबै एउटा प्रिन्ट दिन्छु त्यसमा बहस गर्छु एक दिन 50वटा छ त्यो स्किलहरू प्रत्येकमा बेस्ट हुनुपर्छ तपाईँलाई केही गर्नु पर्दैन बुवा आमालाई सिकाइदिन्छ ए बुवा रिसाउनु जान्नु हो नि यसरी रिसाउनुपर्छ आउनु म सिकाइदिन्छु भन्नुहुन्छ र पनि म यसरी फेरि मिलाइहाल्छु बुवा भनिदिनुहुन्छ या आमा देउता पो आयो क्या हो हाम्रो घरमा भनिदिन्छ त्यो स्किल छ बुझ्ने पैसा कमाउने माया गर्ने कसलाई कहाँ बोलाउने कसलाई खाना बोलाउने कसलाई नबोलाउने कसलाई बाफ्रे बाफ्रे नेतै बन्ने टाइप पनि एउटा असल नेता जस्तो नि मजाको जे पनि जान्दछ जे पनि गर्छ जे पनि मिलाउँछ यो भएपछि मलाई अब मेरो म मरेको पछि स्वर्गमा जान्छु यसले कुरो बुझेँ आनन्द मलाई मेरो अन्तिम मकसद पुरा भयो भन्ने छ म मरि भने यसको कुत्ताको हालत हुन्छ भन्ने छ कसम मेरो छोरोको त बिजोगै हुन्छ हौ
ल त्यो त ठिकै छ, त्यो त ठिकै छ, यो त बर्बादै हुन्छ नि सर। के गर्ला, स्वाइन छोडियो भने के होला, यसको स्वाइनले छोडिदियो भने के होला यसलाई, अथवा यसलाई कसैले कुट्दियो भने के होला, यो सुसाइड गर्यो भने के होला, यो डिप्रेस भयो भने के होला, म भइनँ भने म छु र त कमसेकम यसो त्यो टिक्या छ, आफ्नै त यसको त क्षमतै छैन। नरिसाउनु है, बढी भनी यो रियालिटी हो सर धेरैजनाको। क्षमता अमै कस्तो पिरले बस्नु छैन, औषधि चलाक्छन् गर्दा थाहा छ त, मैले अस्ति भने चाहिँ यसको के हालत हुन्छ होला। तपाईँलाई पो के बाल मरिदिन्छु नि, ल कति सजिलो, आमा त्यो मरिदिन्छु नि भन्न सक्ने भयो गाँठे छोरो, चित्त चाहिँ किन दुख्दैन क्या मलाई आउनु भन्दा नि। तपाईँहरूको चित्त दुख्नुपर्छ है, भित्रैदेखि दुख्नुपर्छ, यहाँ राख्यो भनेर चित्त दुख्नु आउँछ तपाईँको। पागल भएर चाहिँ होइन, फेरि पागल यो होइन, यो पागलपन्थी कोही होइन, पागललाई यहाँ राख्दैन। पागललाई राख्नलाई के उहाँको टाउको दुखाएर कम गाह्रो हुन्छ पागललाई डिल गर्न। त्यो पागल खाना याद छ तपाईँलाई, त्यो चौचौ कारखाना मासतिर साँच्चीकै त्यो पुरै मेन्टल रिटार्डेसनै टाइपका, सन्तुलनै गडबड भएका, कहाँ थियो त्यो, टोइलेट लैजा समातेर त्यो जा, कहाँ हिँड्छ थाहा छैन, त्यो भयो पागलपन्थ। आफू पागल हो भने आफूलाई एक्सेप्ट गर्न सक्दैन पागल। तपाईँ त कहाँ आफू पागल भन्न सक्नुहुन्छ, पागलले पागल मान्दैन आफू पागल। यो पागलपन होइन, यो ढङ्ग नपुगेको सबभन्दा महत्त्वपूर्ण फ्याक्टर यो लत प्रेमी भएको, एन्टी सोसल भएको, पर्सनालिटी डिल गर्न नजानेको, पर्सेप्सन र बिहेभियरल फ्याक्टर डामाडोल भएको। न त तपाईँलाई सुन्दा किन मजा आइरहेछ, एन्टी सोसल पर्सनालिटी डिसअर्डरमध्येका प्रायः केही पर्सनालिटी डिसअर्डर, एन्टी सोसल अथवा बोर्डर लाइन पर्सनालिटी होइन, अब अब्सेसिभ कम्पल्सिभ पर्सनालिटीहरू, मुडमा समस्या, एङ्गर इस्युहरू छन्, इम्पल्सिभ बिहेभियरल फ्याक्टरहरू छ तपाईँहरूको त्यो आवेगी मन होइन, व्यवहार डामाडोल, सोच्न ढङ्ग छैन, आफ्नै तालको मणगणन्ते भएर। अनि त्यो भएपछि अनि रिजल्ट यही आउँछ क्या। मैले तपाईँलाई कहिल्यै पनि आरोप लगाएको छैन है, यो सबै तपाईँलाई चेन्ज हुनको लागि मात्रै भने हो नि। तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँलाई मैले कहिले डाइलग दिन्न, शब्दै त्यस्तो व्यवहार गरेको त मैले शब्द हान्नु पर्दैन यस्तो सर कि बढी भन्यो, व्यवहारै त्यही शब्द गरेको छ त, अनि व्यवहार यही शब्द, अब यसका अरू शब्दै छैनन्। अब आवेगी छ मन, अनि मैले कुन शब्द प्रयोग गर्नु त तपाईँलाई, सहनै सक्नुहुन्न, कुन शब्द प्रयोग गर्नु, रिसाउनुहुन्छ, झर्किनुहुन्छ, चित्त बुझ्दैन हो, यो व्यवहार तपाईँले मिलाउनुको लागि प्लानिङ गर्नु पर्यो। यसको लागि के, नन जजमेन्टल। दोस्रो के होइन, नन जजमेन्टल पछि टोलरेन्स भन्छ, सहनु, यस्तो सहनु, आमा बुढीले मेरो लागि त्यत्रो सही, त्यसको डबल म सहन्छु भन्न आउँछ। बुढीले मेरो लागि त्यत्रो सही दिई, अर्काकी छोरी, मैले त्यसको डबल सहन्छु र त्यो सही दिएर त्यो सहनशीलतालाई देखाएर लिएर तिमीले मेरो लागि यत्रो सही देऊ, म तिम्रो भन्दा बढी कठोर सहन्छु, अब मलाई माया गर भन्नै पर्दैन। तपाईँको सहन नसक्दै तपाईँले सहेकै उसलाई एकदम बढी लाग्छ र सरी ऊ आफै भनिदिन्छ, यत्रो नसहनु नै मेरो लागि भन्दा। कति माया गर्छन् क्या, तपाईँलाई माया थाहा छैन त। तपाईँ ड्रगको लागि जति पनि सहन तयार हुनुहुन्छ थाहा छ, होइन नि, ड्रग पाउनलाई जस्तो सुकै कठोरता पनि सहन तयार हुनुहुन्छ। जति पैसा जाओस् सहनुहुन्छ, जति दुःख गर्नु ठाउँमा जानु पर्यो सहनुहुन्छ, जति पीडा खानु पर्यो सहनुहुन्छ, जति तपाईँलाई सिकोस् सहनुहुन्छ। त्यही सहनशीलता त्यही परिवारको लागि गर्दै भएन, त्यही सहनै त हो नि। खै त सहनु पर्यो नि, तपाईँ सहनु पर्दैन। तपाईँ भनेको नन जजमेन्टल पछि के, टोलरेन्स, सहनी, धेरै सहनी। यी सहिदिन्न, घर परिवारलाई आएर तपाईँलाई लाँदैनन्, ढुक्क छ, सहन्छु बुढी, टेन्सन नले, त्यो लग्दैन मलाई
भन्दा उसको मन कति दुख्छ। त्यत्रो पैसा खर्च गरेर राखेको छ, अझ लैदैन बुढी। कमसे केही सिकोस् भनेर राख्दा छ, लैदैन बुढी, चिमटेर। खै चिमट्ने गयो भाइ? त्यस्तो चिमटेर पुरै यो दामै बनाइदिएछ उसको, लैजान मलाई भनेर सुटुको छेउमा राखेको थियो, चिमट्दैछ उसलाई, यहाँ दुख्ने गरी चिमट्दैछ, लैजान मलाई भनेर। अनि सहनु पर्दैन तपाईँले चाहिँ। तपाईँ को हो र तपाईँले नसहने? तपाईँले नसहेर हुन्छ? अर्को के? अलोइन्स, माफ दिनु। डाइलग दिए माफ दिनु। आफ्नै बुढी हो, आफ्नै बुवा हो, उठ भन्छन् माफ दिनु यार, माफ दिनुमा महानता छ क्या। तपाईँले भने जस्तो भएन भने हुन दिनु, त्यो ठुलो कुरो होइन। माफ दिनु, सहनु, स्वीकार्नु। टोलरेन्स भन्दा अझै माथि। सहन सकिन, माफ दे। सहनै सकिँदैन नि कति केस, माफ दे नि त। सहनुभन्दा ठुलो कुरो हो त्यो त। किन माफ दिन्छ त? गल्तीलाई माफ दिन्छ नि, गल्ती त सहिँदै भइदियो नि, सहनै सकेन, त्योभन्दा माथि माफ दिने। माफ दिन्छु त्यसलाई। यता हेर्नु है, माफ दिनु, माफ पायो त्यसले। तपाईँले माफ दिनुभयो भने कति राम्रो, कस्तो आनन्द। कमसे कम रिजल्ट भनेको राम्रोको लागि मात्रै फेरि खोजे तपाईँले। राम्रो घर सम्हालिने, मिल्ने, सबै टकटक हुने, अर्काको घरको जस्तो हुने, त्यसको घरको जस्तो। तपाईँको घरको मान्छे यहाँ नै, अब फेरि चित्त दुखिहाल्छ। तपाईँको घर पारी सुकुम्बासी बस्ती छ, तपाईँको घर वारी छ, सुकुम्बासी बस्ती वारी होइन, नजिकै छ। तपाईँको बुवा सुकुम्बासी बस्तीका त्यो बाउ छोरा र आमालाई हेरेर डाडाले भुत्तुक्क छन् कि मेरो घर जत्रो भयो नि त्यसको जस्तो घर व्यवहार भएन भन्ने। कति सजिलो छ तिनीहरूलाई, कति भनेको मान्छ। ठेला ठेल्न जान्छ छोरो, बुवा यतापट्टि भारी बोक्न जान्छन्, आमा मजाले भात पकाउँछन्, छोरी जन्मेको छन् स्याहार्छिन्। तपाईँको यहाँ हेर मेरो घर सोना सोना लाग्छ, मेरो छोरो छैन यहाँ, छोरो यहाँ छ। अनि कस्तो हुन्छ होला उनीहरूलाई मन? अनि तपाईँले त्यो कुरा चाहिँ बुझ्नु पर्दैन। तपाईँले त बुझ्ने बाहेक दुनियाँमा केही गर्दै नगर्नु ल। एक्सनमा त यहाँ सक्नुहुन्न नि त, यहाँ चाहिँ अवेरनेस मात्रै हो, एक्सनमा फिल्डमा गर्ने हो। प्रार्थना भन्दा नि प्लानिङ गर्नु। तपाईँ जहिले एउटा कुरा ढुक्काउनु, रियाब छोड्ने दिन उफ्रेर नजानु, मलाई फाइनल भेटेर जानु, किन म त शनिबार मात्रै आउँछु। अथवा तपाईँ रियाब छोडेको दिन भोलिपल्ट मेरो अफिस आउनु, इटरी जाँदै हुनुहुन्छ नि भोलिपल्ट गयो भएन, किन तपाईँलाई प्लान गरिदिन्छु क्या। यो आमा यो त जाने दिन कति खुसी भएका थिएँ मलाई अचम्म लाग्छ। त्यो प्लान कम खुसी हो नि, म त्यहाँ गएर चुकचुकी भन्ने एउटा दिमागमा लिइराख्नुपर्छ। खुसी त हुँदैन सर मान्छे सर। के हुँदैन त्यो फुरुङ फुरुङ यहाँ अझ राख्ला भन्ने कति डर। बस्नु त बस एक दिन, बाहिर गएर एउटाले भन्दैछ अस्ति, बस्नु त 1 महिना भने बाफ्रे हुरुक्क भन्छ। के भने होला सर भन्यो मलाई, उसको मामाले भन्दा चाहिँ 1 महिना बस्छौ त, ब्याग प्याक गरेर चाहिँ 1 महिना बस्छ भने चाहिँ सर्लक्कै गयो उसको होस्। अनि फेरि त्यसपछि होइन पर्दैन भनेर अनि हेर्नु त मिस ल भन्दै आजलाई मैले छोटकरीमा आजको छलफलले फाइदा भयो। के फाइदा भयो? हामी कतिजना छौँ आज? 42 जना। आज फाइदा यता हेर्नु त, फाइदा भएन? तपाईँलाई के फाइदा भयो भन्नु त? नउठी क्या भन्नु मात्रै। तपाईँ ग्रिन ज्याकेट सतर्कता अपनाउनु पऱ्यो, सचेत सतर्कता। कस्तो राम्रो कुरा। तपाईँले के बुझ्नु? बाफ्रे बुझ्नुभयो के?
ल आजलाई ए के आजलाई अब देउसी भैलो कार्यक्रम छ एकछिनपछि है। तपाईँहरू मजाले देउसी खेल्नु, म चाहिँ अब एकछिनमा घर जान्छु। आजको छलफल यहीँ इन्ड गरौँ। तपाईँहरूलाई ह्याप्पी ल के रमाइलो सबैलाई ह्याप्पी तिहार भन्दै आज चाहिँ यो छलफलमा क्वेसन केही छ भने राख्नु। अहिलेलाई चाहिँ मैले बिदा मागेँ। नमस्कार है त।